कापी कलम छ भने हामी लेख्नेछौँ। तयारीको साथ शिक्षा ग्रहण गर्नको लागि हामी तमतयार भएर आत्मामा शरीरमा हाम्रो सबै एटेन्सनलाई प्रभुतिर लगाउनेछौँ। परमेश्वरले आफ्नो दासलाई सहायता गर्नुभएको होस्। अब चाहिँ यो समय डाक्टर मङ्गलमान मर्जनलाई म दिन चाहन्छु। पास्टर बा, तपाईँले समय लिनुहोला। धन्यवाद। सबैजनालाई जय मसीह। अनलाइनमा उनीहरू सबै जो जति हेर्दै हुनुहुन्छ, फेसबुकमा पनि युट्युबमा पनि तपाईँ सबैलाई पनि स्वागत भन्दै जय मसीह भन्न चाहन्छु। हामी अहिले गिफ्ट अफ द स्पिरिटको पवित्र आत्माको वरदानको विषयमा हामीले अस्तिबाट हेर्दै आइराखेका छौँ र थियौँ। मैले अस्ति भनेको एक दुई कुराहरू यो हामीले आत्मिक वरदानको विषयमा जानकारी लिनुपर्छ अथवा जानिराख्नुपर्छ भन्ने कुराबाट सुरु गरेँ। अब हामी नेपाली मण्डलहरू धेरै बढ्दै गइराखेका छौँ, तर कतिपल्ट हामी आफै पनि दान वरदानको विषयमा कतिपल्ट थाहा नभएको अनि चर्च मेम्बरहरूले पनि थाहा नगरेको हामी पाउँदछौँ। त्यस्तो नहोस्, हामी सबैले आफ्नो आफ्नो वरदानलाई थाहा गरेर चर्चमा मण्डलीमा राम्रोसँग टेवा पुर्याउने, एकले अर्कोलाई सहायता गर्ने काम हामी गर्न सकौँ। आत्मिकी वरदानको अर्थको विषयमा हामीले अलिकति हेऱ्यौँ। यो चाहिँ कृपा, दया, क्षमता सित्तैमा उहाँले उहाँको अनुग्रहबाट हामीले पाएका वरदान हुन्। उद्देश्य चाहिँ हामीले हेरेको यो सबै कुरा हाम्रो आफ्नो लागि नभएर वरदानहरू जो जति पाएका छन्, आफ्नो आफ्नो वरदान परमेश्वरको मण्डलीको उन्नतिको निम्ति, परमेश्वरको महिमाको निम्ति हामीले चलाउनु पर्छ। अनि हामीले विशेष एउटा शब्द एफिसी 4:12बाट लिएको, त्यो चाहिँ सुसज्जित पार्ने, इक्विप गर्ने काम हामीले गर्नुपर्दछ। बिग्रेको ठाउँ छ भने पनि बनाउने, सहायता गर्ने, एकले अर्कोलाई सहायता गर्ने काम कुराहरू हामीले गर्नुपर्छ। वरदानहरू धेरै छन्। आज त्यही विषयमा हामी अलिकति विस्तृत रूपमा एक एक बयान गर्दै हामी हेर्नेछौँ। वरदानहरू धेरै छन्। जस्तै उदाहरणको लागि शरीरमा धेरै अङ्गहरू छन्। ती अङ्गहरूले आफ्नो आफ्नो काम गर्यो भने सहिलो पनि हुन्छ होइन। अर्काको नभएको, आफूसँग नभएको कुरा ईर्ष्या गरेर, दाह गरेर अथवा अरू जस्तो बन्न खोज्यौँ भने खासमा आफैलाई गाह्रो पनि हुन्छ अनि राम्रो पनि हुँदैन। त्यसकारण यो वरदानहरू आफ्नो आफ्नो वरदानलाई थाहा गरेर हामीले प्रभुको महिमाको निम्ति र अरू मण्डलीका सदस्यलाई सहायताको लागि हामीले चलायौँ भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ। यो वरदानहरू खासमा कतिले 9 रे, कतिले 21 रे, कतिले 24 रे, कतिले 27 र सबै विभिन्न वरदानहरू खासमा उल्लेख गरेको छैन। पावलले सबै वरदानहरू उल्लेख गरेको छैन, तर विभिन्न ठाउँमा विभिन्न प्रकारले उल्लेख गरेको हामी पाउँदछौँ। तपाईसँग कलम छ भने एक दुई पदहरू तपाईँले टिपिराख्नु भयो भने चाहिँ धेरै जसो वरदानहरू विभिन्न ठाउँहरूमा भएको हामी पाउँदछौँ। क्रमबद्ध तरिकामा हामीले राख्दै जाँदाखेरि हामी के पाउँछौँ त भन्दाखेरि यो विभिन्न वरदानहरू रोमीको 12 अध्यायको 6 देखि 8 पदसम्ममा हामीले त्यहाँ लगभग त्यस्तै 6वटा जति वरदानहरू बयान गरेको हामी पाउँछौँ। त्यहाँ रोमी 12 अध्यायको 6 देखि 8 पद, यसमा अगमबानीको कुरा गरेको छ, शिक्षा अथवा सिकाउने वरदानको विषयमा कुरा गरेको छ, सेवाको विषयमा कुरा गरेको छ, अर्थी दिने विषयमा कुरा गरेको छ, सहायता गर्ने कुरा गरेको छ, कृपा देखाउने वरदानको विषयमा यो रोमी 12 अध्यायको 6 देखि 8 पदमा त्यो कलममा तपाईँले राख्न सक्नुहुन्छ। दोस्रो कलममा पहिलो कोरिन्थीको 12 अध्यायकै 4 देखि 11 पदसम्म, पहिलो कोरिन्थी 12 अध्यायको 4 देखि 11 पदसम्ममा पढ्दा हामी त्यहाँ पनि के वरदानहरू पाउँछौँ त भन्दा अगमबानीको वरदान उल्लेख गरेको छ, चङ्गाईको वरदान उल्लेख गरेको छ, आश्चर्य कर्म गर्ने वरदान उल्लेख गरेको छ। त्यस्तै प्रकारले विभिन्न भाषाको वरदान उल्लेख गरेको छ,
विभिन्न भाषाको अर्थ खोल्ने त्यो अनुवाद गर्ने भनौँ त्यो उल्लेख गरेको छ। बुद्धिको, ज्ञानको, विश्वासको अनि यो भेद बताउने अथवा एक किसिमले आत्मा छुट्याउने ज्ञानको विषयमा यो पहिलो कोरिन्थीको यो 12 अध्याय 4 देखि 11 पदमा तपाईले त्यो पाउन सक्नुहुन्छ। यस्तै प्रकारले पहिलो कोरिन्थीकै 28 पदलाई हामीले हेर्दाखेरि पनि कति कुराहरू दोहोरिएको छ भने एउटा चाहिँ पहिलो कोरिन्थी 12 को 4 देखि 11 पदसम्ममा नभएको एउटा चाहिँ शिक्षा, यहाँ शिक्षा जोडिएको छ। अनि यहाँ पहिलो कोरिन्थी 12 14 देखि 11 मा नभएको सहायता गर्ने वरदान त्यहाँ जोडिएको छ। अनि अरू चाहिँ त्यहाँ भएकै छ, चङ्गाईको, आश्चर्य कर्मको चाहिँ भाषाको पनि त्यहाँ छ, अनुवाद गर्ने अर्थ लगाउने पनि छ। अर्को चाहिँ यसमा यो प्रेरितपनको एउटा पनि उल्लेख गरेको छ अनि प्रशासनको कुरा उल्लेख गरेको हामी पाउँछौँ। यस्तै प्रकारले यो पहिलो कोरिन्थीको 7 अध्यायको 8 पद मात्रै, पहिलो कोरिन्थी 7 अध्यायको 8 पद मात्रै हेर्दाखेरि त्यहाँ चाहिँ विवाह नगर्ने पनि वरदान, एउटा विवाह नगर्ने मात्रै पनि वरदानको रूपमा पनि पाउलले कुरा गरेको छ। यो कसैलाई सेलिब्यासी भन्छ, जो चाहिँ विवाह नगर्ने पनि वरदान हुँदो रहेछ। त्यो चाहिँ परमेश्वरले विशेष प्रकारले त्यो व्यक्तिलाई चलाउनुहुन्छ। विवाह नगर्ने वरदान पनि उल्लेख गरेको हामी पाउँछौँ। त्यसपछि हामीले एफिसी 4 अध्यायको 11 पदमा हेर्दाखेरि, एफिसी 4 अध्याय 11 पदमा हेर्दा यहाँ अगमबानीको, शिक्षाको, गोठालोको, त्यसपछि प्रेरितपनको, प्रचारकको त्यहाँ 5 वटा विशेष वरदान भएका व्यक्तिहरू अथवा वरदान पनि त्यहाँ उल्लेख गरेको हामी पाउँछौँ। यस्तै प्रकारले पहिलो पत्रुस 4 अध्यायको 10 र 11 पदमा, पहिलो पत्रुस 4 अध्यायको 10 र 11 पदमा हेर्दा त्यहाँ सेवाको मात्रै कुरा गरेको हामी पाउँछौँ, सेवाको। यसरी गर्दाखेरि अरू पनि विभिन्न वरदानहरू हुन सक्दछन्, तर उल्लेख गरेको यहाँ हामी गन्दै जाँदाखेरि झन्डै 21 वटा जस्तो हुँदो रहेछ। 1 2 3 4 5 6 अनि 7 8 9 10 11 12 13 14 15 16 17 18 19 वटा चाहिँ यसमा मैले उल्लेख गरेको, टिपिएको चाहिँ 19 वटा वरदानहरू यहाँ उल्लेख गरेको छ। परमेश्वरले मण्डलीको अब सेवाको निम्ति चाहिँ दिनुभएको विभिन्न क्षमताहरू, वरदानहरू भन्छौँ हामी, आत्मिक वरदानहरू, यो सूची यहाँ हामीले राखेका छौँ। अरू पनि वरदानहरू हुन सक्दछन् जुन कुरा यहाँ उल्लेख गरेको छ, तर मण्डलीको आवश्यकताको लागि परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ, अरू क्रिस्चियनहरूलाई पनि दिनुहुन्छ। अब हामीले बुझ्नुपर्ने एउटा कुरा चाहिँ अघि भने जस्तै नै हामीले अरूहरूले पाएको वरदानलाई हैन ईर्ष्या गर्नु हुँदैन, अनि हामी उनीहरूको कुरालाई नक्कल गर्ने काम पनि हामीले गर्नु हुँदैन। त्यसले गर्दा बिग्रिन्छ, किन आफूलाई गाह्रो पनि हुन्छ। भने नि नक्कल गर्ने काम भनेको चाहिँ धेरै गाह्रो हुन्छ, एक्टिङ गर्ने काम चाहिँ गाह्रो हुन्छ। एकचोटिलाई गर्ला, एक महिनालाई गर्ला हैन, तर सधैँ नै गरिरहन चाहिँ आफूसँग नभएको कुरा देखाउन खोज्दा चाहिँ गाह्रो हुन्छ। त्यसकारण त्यो काम हामीले गर्नु हुँदैन। अब आफूसँग भएका वरदानहरूसित सन्तुष्टि हुन सिक्नुपर्छ। कतिपल्ट त हामी सन्तुष्टि हुँदैनौँ, अरूले यस्तो राम्रो गरेको छ, म पनि त्यस्तो हुन पाए हुन्थ्यो भनेर कतिपल्ट हामी त्यो कुराको दाह गर्ने, ईर्ष्या गर्ने, परमेश्वरसँग रोइ कराइकन त्यसै कुरालाई मागिरहने, त्यस्तो कुराहरू पनि मान्छेले गरेको हामी पाउँछौँ। होइन, अस्ति पनि हामीले अलिकति भन्यौँ, त्यो चाहिँ विशेष रोग निको पार्ने, चङ्गाई गर्ने, भूतात्माहरू धपाउने अनि विशेष दर्शनको कुराहरू अरूहरूको जीवनको विषयमा बताइदिने, यो भयो भने चाहिँ एकदमै राम्रो हुन्छ, मलाई मान्छ भनेर धेरै व्यक्तिहरू चाहिँ त्यस्तै वरदान मात्रै रोइ कराई 40 दिनको फास्टिङ बसेर मैले मागेको, मैले पाएको भनेर विभिन्न प्रकारले मान्छेले कुराहरू गरेको हामी पाउँदछौँ। खासमा त्यस्तो गर्नु पर्दैन।
परमेश्वरले मण्डलीको आवश्यकता अनुसार हामी सबैलाई विभिन्न दान वरदानहरू दिनुहुन्छ। त्यो दान वरदानमा हामी सन्तुष्टि भएर प्रभुको सेवाको लागि हामीले त्यो वरदानहरू चलाउनु पर्दछ। मेरो कतिपय साथीहरू पहिला अब नजानेको बेलामा हाम्रो मण्डलीकै मान्छेहरू हो, नजानेको बेलामा कतिपय मित्रहरूले चाहिँ अरूहरूको वरदानलाई एक किसिमले ईर्ष्या गरेको अनि नक्कल गर्न खोजेको, फलाना कस्तो राम्रो छ, फलानाले कस्तो बोल्छ, फलानाले कस्तो गर्छ, म पनि त्यस्तो हुनु पाएदेखि कति राम्रो हुन्थ्यो भनेर यो अन्य भाषाकै कुराहरू पनि नक्कल गर्न खोजेको कुराहरू, प्रचार गर्ने तरिका पनि, त्यो आवाजहरू पनि, हात हल्लाउने कुरादेखि लिएर एकदमै मिलाउन खोज्ने, आवाजलाई मिलाउन खोज्ने, कोही बिल्ली ग्राम जस्तो हुन खोज्ने, कोही चाहिँ डिएल मोदी जस्तो हुन खोज्ने, विभिन्न ऐना हेरेर प्र्याक्टिस गर्ने, यो गर्ने त्यो गर्ने, यस्तो खालको कामहरू पनि गरेको अब मैले सुनेको पनि देखेको पनि अनि त्यो व्यक्तिले भनेको कारणले गर्दा थाहा गरेको छु। अब आज उनीहरूले आफूभित्र भएका वरदानहरू के हुन् त, कस्तो हुनुपर्ने रहेछ त भन्ने थाहा गरेको कारणले गर्दाखेरि अब ईर्ष्या होइन, दाहा होइन, नक्कल होइन, र आफूले पाएकै वरदानलाई नै ठिकसँग प्रयोग गर्नुपर्ने रहेछ। अनि दान वरदान भनेको चाहिँ आफ्नो लागि होइन, तर अरूहरूलाई बनाउनुको निम्ति अनि मण्डलीलाई बनाउनुको निम्ति, भलाइको निम्ति चलाउनु पर्ने रहेछ भनेर अनि यो साथीहरूले पनि अब धेरैले नै यो कुरा बुझेको छ। मण्डलीका हरेक विश्वासहरूलाई अब कस्ता होइन वरदान दिनुपर्ने हो, त्यो चाहिँ परमेश्वरको काम हो। मान्छेले एकदमै रोइ कराई गरेर त्यो मलाई नै चाहिन्छ, मैले गर्नुपर्छ, म ठुलो हुनुपर्छ, यो चाहिँ खास ठिक होइन। हामीले परमेश्वरको इच्छा के हो, परमेश्वरको योजना के हो, मेरो मण्डलीको लागि आवश्यकता के हो, त्यो चाहिँ हामीले माग्नु पर्यो र जान्नु पर्यो। त्यस अनुसार परमेश्वरले हामीलाई विभिन्न वरदानहरू दिनुहुन्छ। यो कुरा चाहिँ हामीले थाहा गर्नु पर्यो। अब विशेष गरी चाहिँ अब अपरिपक्व क्रिस्चियनहरू भनौँ होइन, अब इमेच्योर क्रिस्चियनको निम्ति चाहिँ अरूहरूले गरेकोमा यस्तो हुन पाए हुन्थ्यो, उस्तो हुन पाए हुन्थ्यो भने धेरैको यस्तो चासोहरू हुँदैछन्, इच्छा चाहनाहरू पनि हुँदैछन् है। अनि त्यही कारणले गर्दाखेरि ईर्ष्यालु हुन्छ, नकल गर्ने कुरा, दाह गर्ने कुराहरू बढी हुन्छ अनि यसको जोखिम पनि बढी हुन्छ, किनभने आफूसँग नभएको कुरालाई जबरजस्ती गर्न खोज्दा चाहिँ राम्रो हुँदैन। हामीले पवित्र आत्मालाई खासमा हराउन सक्दैनौँ, डिमान्ड गर्न सक्दैनौँ, यो मलाई दिनै पर्छ अनि यस्तो हुनै पर्छ, त्यस्तो कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। परमेश्वरले हामीलाई जे वरदान दिनुहुन्छ, पवित्र आत्माले जे वरदान दिनुहुन्छ त्यो कुरालाई स्वीकार गर्ने हैन, त्यो कुरालाई स्वीकार गर्ने, मण्डलीमा चलाउने, सन्तुष्टि हुने, अरूलाई अझ उत्साह दिने, सहायता गर्ने काम कुराहरू हामीले गर्नु पर्दछ। हामीले अरू प्रार्थना गर्नु हुँदैन भन्ने त होइन, हामीले आफ्नो वरदान पत्ता लगाउनुको निम्ति, आफ्नो वरदान थाहा गर्नको निम्ति परमेश्वरसँग हामीले प्रार्थना चाहिँ गर्नुपर्छ है। प्रार्थना गर्नुपर्छ, प्रभु मलाई देखाउनुहोस्, म के गरौँ, मलाई तपाईँले दिनुभएको वरदान के हो त्यो मलाई देखाउनुहोस् भनेर हामीले प्रार्थना त गर्नुपर्छ। परमेश्वरले हामीलाई मौका दिनुहुन्छ, परमेश्वरले हामीलाई चलाउनुहुन्छ, त्यहाँबाट हाम्रो वरदान के रहेछ त भनेर हामी बिस्तारै पत्ता लगाउँदै जान सक्छौँ। अर्को बिहिबारतिर हामीले हाम्रो वरदानलाई कसरी पत्ता लगाउने त भन्ने विषयमा हामी अध्ययन गर्नेछौँ, हेर्नेछौँ र अहिले आजको लागि चाहिँ प्रत्येक वरदानहरूको अलिअलि हामी व्याख्या गर्दै हेर्दै जानेछौँ। तपाईँ हामी आफै पनि मनमा सोच्दै जाँच गर्दै जाउँ, मेरो वरदान खास के हो त। यहाँ हामी अनलाइनमा हुनेहरू सबैजना पास्तरै हुनुपर्छ भन्ने छैन, पास्तरै नहोला पनि, अनि सबैजना शिक्षकै हुनुपर्छ भन्ने पनि छैन, शिक्षक नहोला। तर तपाईँ जाँच्दै जानुहोस् अनि सोच्दै जानुहोस्। जब हरेक वरदानको, प्रत्येक वरदानको अलिअलि भए पनि वर्णन गर्दै व्याख्या गर्दै हेर्दै जाँदाखेरि ए यो त मसँग मिल्दो रहेछ, यो वरदान चाहिँ मेरो जस्तो छ भनेर तपाईँले सोच्न सक्नुहुन्छ
है। त्यसरी विचार गर्दै जानुहोस्। अब यो कोरिन्थीमा हैन, एफिसीमा, पत्रुसमा भएको, रोमीको पुस्तकमा भएकोलाई अब यहाँ एक एक गरी राख्दै गएकोमा अब अलिअलि विस्तृत रूपमा हामी हेर्दै जानेछौँ। जस्तो पहिलो नम्बरमा अगमबानी गर्ने वरदान। अब अगमबानी गर्ने वरदान तपाईसँग छ छैन अथवा तपाईको हो होइन, तपाईले मनमा सोच्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ। अगमबानी गर्ने भनेको के हो त? अगमबानीको वरदान के हो? अगमबानी भनेको कसैले भन्छन्, संस्कृत पढ्नेहरूले अगम भनेको अगाडि, बानी भनेको भन्ने, अगाडिका कुराहरूले अहिले नै पनि भनिदिने। त्यसकारणले भविष्यवाणी पनि भन्ने चलन छ, भविष्यको कुरालाई पनि बताइदिने। त्यो चाहिँ अगमबानी, भविष्यवाणी। र अङ्ग्रेजीमा दुवैलाई नै र प्रोफेसी भन्ने शब्द छ। प्रोफेसी भनेपछि अगमबानी पनि हो, भविष्यवाणी पनि हो। अनि प्रोफेट भनेपछि अगमवक्ता पनि हो, भविष्यवक्ता पनि हो। तर त्यो व्यक्तिलाई परमेश्वर एउटा स्पेशल अनुग्रह गर्नुहुन्छ, त्यो दान वरदान दिनुहुन्छ, कतिलाई दर्शन दिनुहुन्छ, देखाउनुहुन्छ, अनि परमेश्वरले त्यो व्यक्तिलाई देखाउनुहुन्छ, बुझाउनुहुन्छ, मनमा आत्मामा भन्नुहुन्छ, यो मण्डलीको खाँचो यो हो, यो मन्दिरमा यस्तो यस्तो कुराहरू भइराखेको छ, यो कुरा तिमीले बताइदिनु पर्छ भनेर तपाईलाई एक किसिमले कन्भिन्स, पवित्र आत्माले तपाईलाई कन्भिन्स गर्नु, निश्चयता दिनुहुन्छ। तपाईले साहससँग, विश्वासमा तपाईले त्यो कुरा मण्डलीलाई बताउनुहुन्छ। अथवा कसैकै विषयमा तपाईलाई प्रकाश दिनुभयो परमेश्वरले, तपाईलाई जानकारी दिनुभयो आत्माले नै, तपाईलाई कसैले भनेको पनि, तपाईले देखेको पनि होइन, तर देखेर तपाईले नक्कल गरेर परमप्रभु भन्नुहुन्छ भनेर भन्नुहुन्छ भने चाहिँ त्यो झुटो हो। तर तपाईलाई पवित्र आत्माले देखाउनुहुन्छ, परमेश्वरले तपाईलाई सहायता गर्नुभएको छ, दर्शनमा देखाउनु भएको छ, मनमा तपाईलाई त्यो कुरा बार बार देखाउनु भएको छ भने तपाईले नम्रतामा त्यो मान्छेको उन्नतिको निम्ति, मण्डलीको उन्नतिको निम्ति, त्यो मान्छेको सुधारको निम्ति तपाईले व्यक्तिगत रूपमा भन्न सक्नुहुन्छ, भाइ बहिनी, दाजु दिदी, तपाईको जीवनमा यस्तो यस्तो कुरा मलाई परमेश्वरले देखाउनु भयो, तपाईको खास के हो मलाई थाहा छैन है, त्यो कसैले भनेको पनि होइन, तर मलाई यस्तो कुराहरू प्रभुले देखाउनु भयो, त्यसकारणले यो हो भने चाहिँ तपाईँ सतर्क हुनु पर्यो, होसियारी हुनु पर्यो, नत्र भने तपाईको जीवन बिग्रिन्छ है भनेर हामी जो जतिले अगमबानीको वरदान पाएका छौँ भने चाहिँ हामीले यो कुरा साथीलाई नम्रतामा, प्रेममा हामीले त्यो कुरा बुझाइदिनुपर्छ। कतिपल्ट मण्डलीलाई त्यो कुराहरूको आवश्यकता हुन्छ, मण्डलीमा खतरा आउन लागिराखेको हुन्छ, मण्डलीमा बिग्रिराखेको हुन सक्दछ, अनि त्यो कुरालाई अगुवाहरूलाई भन्नुपर्ने हो कि मण्डली समूहलाई नै त्यो अगमबानी बोल्नुपर्ने हो कि दिनुपर्ने हो कि, त्यो चाहिँ राम्रोसँग बुझेर जानेर अगमबानी गर्नु पर्दछ, ताकि त्यो मण्डली बिग्रिने, टुक्रिने, नराम्रो नहोस् हैन। त्यस्तो हुनलाई चाहिँ होइन, तर बनाउनको निम्ति चाहिँ अगमबानी गर्नुपर्ने हुन्छ। हामीहरूले अगमबानीको वरदान पाएका छौँ भने चाहिँ यो कुराहरू हामीले गर्न सक्नु पर्यो। परमेश्वरले हामीलाई शान्ति दिनुहुन्छ, परमेश्वरले हामीलाई यो कुरामा आनन्द दिनुहुन्छ, अनि साँच्चै नै हामीले गरेको कुराकानीले, हामीले गरेको अगमबानीले हामीले मान्छेलाई बुझाइदिएको कारणले गर्दाखेरि शान्ति आउँछ, मण्डलीको वृद्धि हुन्छ, मेलमिलाप आउँछ, एकता आउँछ। त्यसकारण यी कुराहरू चाहिँ हामीले राम्रोसँग जानेर बुझेर गर्नु पर्यो। कसैलाई सच्याउनु पर्ने हुन सक्दछ व्यक्तिगत रूपमा, हैन, कसैलाई अड्टिदिनु पर्ने पनि हुँदछ। यी विभिन्न कुराहरू तपाईँ हाम्रो जीवनमा मण्डली परिवारमा हुन सक्दछ। कसलाई परमेश्वरले वरदान दिनुभएको छ त्यो व्यक्तिले यो काम गर्नुपर्छ। राम्रोसँग त्यो व्यक्तिले गरेको कुराले मण्डलीमा उन्नति हुँदछ, सदस्यहरू पनि बन्दछ। दोस्रो कुरा चाहिँ हामीले शिक्षा दिने वरदान। शिक्षा दिने वरदान भनेको चाहिँ मानिसहरूलाई तपाईले
रहस्यका कुराहरू पनि हैन भित्री धेरै गाह्रो शब्दहरू गाह्रो कुराहरू नबुझेका कुराहरूलाई तपाईँले राम्रोसँग सहिलोसँग उदाहरण दिएर बुझाउन सक्नुहुन्छ है शिक्षा दिने व्यक्ति चाहिँ त्यस्तो हो टिचर चाहिँ त्यस्तो हुन्छ मण्डलीको देह हामी जति पनि छौँ हैन त्यो शरीर सबै शरीरको अङ्ग प्रत्यङ्गहरू भनेपछि मण्डलीको परिवारहरूलाई बनाउनुको निम्ति अनि उनीहरूलाई उन्नतिको निम्ति आत्मिक परिपक्वमा बढाउनुको निम्ति हामीले शिक्षा दिनु पर्दछ शिक्षकले चाहिँ गाह्रो गाह्रो कुरालाई सजिलोसँग बुझाइदिन्छ अनि कसैले भन्ने गरेको टिचर र प्रोफेसरमा भिन्नता छ अरे टिचर शिक्षकले चाहिँ गाह्रो गाह्रो कुरालाई सहिलोसँग राम्रोसँग बुझाइदिन्छ तर प्रोफेसरहरूले चाहिँ सहिलो कुरालाई गाह्रो गाह्रो गरी बुझाइदिन्छ अरे झन् अनि यस्तो हो उस्तो हो भनेर कुरा गर्दा गर्दा मान्छेले एउटै शब्द पनि बुझ्न गाह्रो हुन्छ धेरै जानेको कारणले गर्दा पनि होला प्रोफेसरहरूले विभिन्न कुराहरू गर्दा झन् गाह्रो बनाइदिन्छ तर टिचरले चाहिँ के गर्छ त गाह्रो गाह्रो कुराहरूलाई मानिसहरूले बुझ्न सक्ने गरी दैनिक जीवनको व्यवहारिक जीवनले जुन गरिराखेको छ उपभोग गरिराखेको छ त्यो अनुसार मानिसहरूलाई बुझाइदिन्छ र सहिलोसँग मानिसले बुझ्न सक्दछ त्यसकारण रहस्यको कुरालाई स्पष्टसँग राम्रोसँग बुझाउन टिचरले चाहिँ सहायता गर्छ शिक्षकले बुझाउन अनि बुझाउने व्यक्ति पनि अनि सुन्ने मानिसलाई पनि एउटा आनन्द आउँछ रमाइलो आउँछ भन्नु खोजेको कुरा त यो पो रहेछ होला आज पो मैले बुझेँ भनेर मानिसहरूले एकदमै स्वीकार गरेको बुझेको अनुभव गरेको कुरा निपाउँदछौँ अब विद्यार्थीहरूलाई बुझ्न सक्ने पारामा बुझाउनलाई कतिपल्ट उदाहरणहरूले पनि धेरै सहायता गर्छ उदाहरणहरू दिँदाखेरि पनि बुझ्ने उसमा हामीले उदाहरण दियौँ भने पनि मान्छेले बुझ्न सक्छ विद्यार्थीले बुझ्न सक्छ अब कतिपल्ट चाहिँ त्यो उदाहरणहरू पनि नमिल्ने उदाहरण दिँदाखेरि कहिले पनि उसले नसुनेको उदाहरण दिँदा कतिपल्ट बुझ्न पनि गाह्रो हुन सक्दछ त्यसकारण टिचरले चाहिँ जहिले पनि राम्रोसँग बुझाउन सक्ने क्षमता प्रेरणा दिने रहस्यका कुरालाई ठिकसँग बताइदिने त्यस्तो क्षमता छ तपाईँलाई आनन्द आउँछ रमाइलो आउँछ भनेदेखि चाहिँ तपाईँको वरदान चाहिँ शिक्षकको वरदान हो तेस्रो कुरा सेवा गर्ने वरदान अब यो वरदान मण्डलीका कतिपय सदस्यहरूमा हैन धेरैमा पाउन सक्दछ जसले परमेश्वरको काममा आवश्यक परेको खण्डमा सहायता पुर्याउन एकदमै तुरन्तै तत्पर भइहाल्छ स्रोतहरू जुटाएर हुन्छ कि हैन आफै पुगेर हुन्छ कि कुन प्रकारले कसरी हुन्छ जहिले पनि ऊ चाहिँ सेवा गर्नलाई तयारी भएर बसिराखेको हुँदछ अब यो धेरै जसो चाहिँ विशेष गरी काम गर्नेसँग सहायता गर्नेसँग सम्बन्धित छ कतिपल्ट हामीलाई सेवा र सहायता गर्ने वरदान एकै जस्तो पनि हुन सक्दछ तर सेवा गर्ने वरदान भनेको पैसा दिएर सहायता गरेर नभएर तर सेवै पुर्याउने जस्तो बिरामीहरू हुँदाखेरि कुर्वा बसिदिएर हुन्छ कि हैन कतिपल्ट उचालेर हुन्छ कि सहायता गरेर हुन्छ कि कुन प्रकारले हुन्छ ऊ चाहिँ जहिले पनि सेवाको लागि तम तयार भएर बसेको हुन्छ उसलाई लिडरसिपको मतलब हुँदैन देखिनु पर्ने अवस्थामा ऊ रहँदैन जहिले पनि अरूलाई सेवा गर्नेमै तत्पर हुन्छ उसले भन्दछ मेरो नाम पनि आउनु पर्दैन मलाई केही छैन र मलाई सेवा गर्नलाई तपाईँहरूको केही छ भने भन्नुहोस् म सेवा गर्न चाहन्छु जेमा पनि खाँचो पर्यो अप्ठ्यारो भयो गाह्रो भयो भने त्यो व्यक्तिले तुरन्तै सेवा गर्नलाई तत्पर हुँदछ है खाँचो परेको बेला सहायता गर्नु उनीहरू जहिले पनि मलाई भन्नुहोस् न म सेवा गर्न तयार छु मलाई भन्नुहोस् अनि तपाईँ यस्तो गर्नुहोस् न लिड गर्नुहोस् म त्यसमा मलाई कम्फर्टेबल छैन म त्यो गर्न सक्दैन पनि तर म सेवा गर्न तयार छु चिया बनाउने हो कि हैन भाँडा माझ्ने हो कि बढार्ने हो कि केही गर्ने हो कि मलाई भन्नुहोस् म जे गर्न पनि तयार छु भनेर जहिले पनि सेवा पुर्याउनलाई त्यो व्यक्ति चाहिँ तयारी भएर बसेको हुन्छ
त्यस्तो पनि वरदान हुन्छ। त्यसकारण तपाईँ देखिने गरी प्रचारक नै हुनुपर्ने, पास्टरै हुनुपर्ने, प्रशासक भएर लिडरै हुनुपर्ने त्यो आवश्यक छैन। परमेश्वरले तपाईँलाई त्यसैमा आनन्द दिनुहुन्छ, तपाईँलाई त्यो सेवा गर्नुमा रमाइलो हुन्छ, अनि तपाईँको सेवा देखेर अरू मानिसहरू पनि एकदमै आनन्दित हुन्छन्, खुसी हुन्छन्, अनि तपाईँलाई उनीहरूले धेरै मान्छन् पनि। त्यस कारणले गर्दा तपाईँ हाम्रो वरदान के हो तपाईँ सोच्दै जान सक्नुहुन्छ। चौथो कुरा चाहिँ अर्ती दिने अथवा परामर्श दिने वरदान पनि छ। परामर्श दिने, अर्ती दिने वरदान यो चाहिँ अब मान्छेको खाँचो, आवश्यकता, परिस्थिति, अवस्थालाई बुझेर हैन परामर्श दिनुपर्ने हुन्छ, अर्ती दिनुपर्ने हुन्छ। अब यो परामर्श दिने, अर्ती दिने वरदान भएको व्यक्तिले त्यो व्यक्तिको परिस्थिति, अवस्थालाई राम्रोसँग बुझेर उसकै खुट्टामा आफू उभिएर, अथवा उसले लाउने जुत्ता भन्छ नि त्यस्तोमा आफू राखेर उसले चाहिँ मान्छेलाई सान्त्वना दिने, अर्ती दिने, सहायता गर्ने काम गरेको हुँदछ। तर अर्ती दिने, वरदान नहुने, परामर्श दिने हैन वरदान नहुने व्यक्तिहरूले उसले अर्ती दिन त खोज्छन्, सहायता गर्न पनि खोज्छन्, तर झन् विपरीत भएको कुरा हामी पाउँदछौँ है। विपरीत भएको कुरा हामी पाउँदछौँ। कसैले अर्ती दिने भनेर झन् निराश बनाइराखेको, गाली गरिराखेको, त्यस्तो कुराहरू पनि हामी पाउँछौँ। त्यो चाहिँ खासमा उसको अर्ती दिने अथवा परामर्श दिने, सल्लाह दिने दान नभएकोले त्यस्तो कुराहरू भएको। तर त्यो व्यक्ति जोसँग अर्ती दिने, सल्लाह दिने, परामर्श दिने त्यो वरदान छ भने चाहिँ उसले राम्रोसँग बुझाउँछ, अनि त्यो सुन्ने मान्छेलाई पनि चित्त बुझ्छ, अनि उसलाई नयाँ आइडिया आएको जस्तो हुन्छ, अनि ऊ सचिन्छ पनि, अनि उसको अर्थीलाई मान्छ। त्यो व्यक्ति जो अर्थी लिने हो उसको जीवन परिवर्तन हुन्छ। अब सल्लाह दिने भन्ने शब्द चाहिँ कतिपल्ट एक किसिमले राम्रो सुनिन्छ, तर भित्र रहस्यको कुराहरू हामी भित्र गएर कुराकानी गऱ्यौँ भनेदेखि चाहिँ के हुन्छ त, यो परामर्श दिने कुरामा गाली गर्नुपर्ने पनि हुन्छ है, चेतावनी दिनुपर्ने पनि हुन्छ हो। सल्लाह र अर्ती दिनु त राम्रो सुनिन्छ, तर कतिपल्ट गाली गर्नुपर्ने पनि हुन्छ, चेतावनी दिनुपर्ने पनि हुन्छ। तर त्यसो गर्दा पनि उसले राम्रोसँग कन्सिक्वेन्सेसहरू पनि बुझाइदिएको कारणले गर्दाखेरि गाली नै गरे तापनि मलाई माया गरेर गाली गरेको, मलाई माया गरेर चेतावनी दिएको हो भनेर त्यो व्यक्तिले राम्रोसँग लिन्छ। त्यसकारण अर्ती दिने, परामर्श दिने, सल्लाह दिने व्यक्तिको वरदान हो भने उसले राम्रोसँग सम्झाउन, बुझाउन सक्छ है। उसलाई दिएको सल्लाह अर्को व्यक्तिलाई मन पर्छ, अनि उसले त्यो कुरा स्वीकार गर्छ, अनि फलाने मलाई अर्ती दिएकोले, सल्लाह दिएकोले, परामर्श दिएकोले म बने भने ऊ आफैले पनि साक्षी दिएर हिँडेको हुन्छ। अब सल्लाह दिने, अर्थी दिने वरदान तपाईँको छ भने चाहिँ तपाईँले साँच्चै नै मान्छेको परिस्थिति, अवस्थालाई बुझेर राम्रोसँग तपाईँले सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। मानिसको समस्यामा, मानिसको दुःख कष्टमा, मानिसको परीक्षामा पर्दाखेरि, कतिपल्ट होइन परीक्षामा पर्दाखेरि बेइज्जत गर्ने हिसाबमा, गाली गर्ने हिसाबमा लिडरहरूले त्यस्तो गरेको पनि हामी पाउँछौँ। त्यसकारण लिडरहरू सबैमा परामर्श दिने पास्टरहरू नै भए तापनि कतिपल्ट अर्थी दिने, परामर्श दिने वरदान नहुन सक्छ। पास्टरको हैसियतले हो, उसँग सबै किसिमको ओभरल्यापिङ गिफ्ट्स, त्यो खचाखच पनि भन्छौँ होइन, त्यो शब्द चलाएको पनि छ, त्यो हुन सक्ला अलिअलि। तर साँच्चै नै परामर्श दिने, अर्थी दिने लिडरमा त्यो दान नहुन सक्छ। यही कारणले गर्दाखेरि हामीहरूले पाएको वरदान के हो, त्यसमा आफू रहेर अरू जो वरदान पाएका व्यक्तिहरू छन् तिनीहरूलाई नै हामीले चलाउनु राम्रो हुन्छ है। म भन्दा पनि यो क्षेत्रमा, यो दानमा फलाना चाहिँ एकदमै राम्रो हुन्छ, राम्रो छ भनेर हामीले अरूलाई सिफारिस गर्ने काम पनि गर्न सक्नुपर्छ। आफूलाई नम्र तुल्याउन पनि सक्नुपर्छ।
आफू होचिन पनि तयार हुनु पर्दछ। त्यसकारणले गर्दा अर्ती दिने काम कुरो आफूसँग छैन भने, तपाईलाई धीरज छैन भने, तपाईले सान्त्वना दिन सक्दैन भने, उत्साह दिन सक्दैन भने, हामीले त्यो व्यक्तिलाई सल्लाह नदिएको, परामर्श नदिएको राम्रो, बरु परामर्श दिन जान्नेलाई सल्लाह गरेर त्यो व्यक्तिलाई पठाउने, आफू पनि साथी चाहिँ भइदिन सक्छ, ती कुराहरू गरेको राम्रो हुन्छ। अब अर्को चाहिँ 5 नम्बरमा दान दिने वरदान। दान दिने वरदान, त्यो चाहिँ दिने वरदान भने जस्तै हो, दिने वरदान। अब दिने वरदान भएको व्यक्तिले चाहिँ सहायता नगरे जस्तो, सेवा नगरे जस्तो लाग्न सक्छ, र कतिलाई चाहिँ दान दिएकोले नै सेवा गरेको जस्तो पनि लाग्न सक्छ। तर सेवा गर्नु र यो दान दिने वरदान चाहिँ फरक हो। दान दिने वरदान भनेको चाहिँ कसैलाई खाँचो पर्यो, आवश्यकता पर्यो भने उसले आर्थिक रूपमा, भौतिक रूपमा सहायता गरिदिने, स्रोतहरू जुटाइदिने काम कुराहरू चाहिँ यो मान्छेले गर्छ। उसलाई जहिले पनि दिने मन छ, दिन मन पराउँछ, दिनलाई जहिले पनि उसको हृदय ठुलो छ, तर ऊ आफै चाहिँ सेवा गर्न सक्दैन। ऊ आफै बिरामी कुर्न, बिरामी लान, होइन, मेज टेबल सार्न, सहायता गर्न, अर्को प्रकारको सहायता गर्नु भन्नु, सेवा गर्ने चाहिँ उसको वरदान नहुन सक्छ। तर उसले चाहिँ पैसा दिएर, भौतिक कुराहरू, स्रोतहरू जुटाइदिएर, आवश्यक पर्यो, बिरामी पर्यो, खाँचो पर्यो भने त मेरो तर्फबाट यति दिइहाल्नु, मन नै जहिले पनि के दिउँ, कति दिउँ, कहिले दिउँ मात्रै दिने मन मात्रै भएको व्यक्ति चाहिँ दिने वरदान भएको व्यक्ति हो। है, दिनेले उदार चित्तले दियोस् भनेर रोमी 12:8 पनि भनेको। यदि दान छ भने उसले उदार चित्तले दिन्छ, कन्जुसाइ गरेर, चाहिने नै हो र भने, नदिए पनि हुन्न र भने, तिम्रो आफ्नै छैन र भने, यस्तो खालको प्रश्नहरू गरेर मान्छेलाई सहायता गरेपछि अथवा पैसा दिएपछि दिए जस्तो हुँदैन, अशान्ति हुन्छ। है, त्यो मान्छेसँग त नमागेको भए पनि हुन्थ्यो, कस्तो मान्छेसँग माग्न पुगेछु, अनि पछि होइन सबै कुराहरू सोधिसकेपछि चाहिँ उसले के भन्छ त, ल ल ल लैजाऊ, तिमीले चाहिने हो भने लैजाऊ भनेर दिएपछि लिने व्यक्तिलाई पनि अशान्ति, दिने व्यक्तिलाई पनि अशान्ति। भनाइको अर्थ त्यो व्यक्तिमा दिने दान छैन। दिने दान भएको व्यक्तिले जहिले पनि एकदमै ठुलो हृदयले दिउँ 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 जस्तो लाग्छ, दिने काम कुराहरू उसले सधैँ नै गरिराखेको हुन्छ। है, अब दिनलाई मान्छे धनी नै हुनुपर्छ भने पनि छैन। फेरि कतिपय हाम्रो त्यस्तो मनमा आउन सक्दछ, अब पैसै छैन त म कहाँबाट दिने, त्यस्तो खालको कुराहरू गर्दैछन्। हाम्रो चर्चमा एकजना दिदी हुनुहुन्छ, गरिब हुनुहुन्छ, तर पनि सधैँ नै अरूलाई दिने, केही न केही दिने, जहिले पनि दिने, सहायता गर्ने, दिने कुरामा, पैसा दिने कुरामा, यस्तो खालको व्यक्तिहरू पनि हामी पाउँछौँ। त्यसकारण दिने व्यक्तिलाई गरिबीपनले पनि रोक्दैन, धनीपनले पनि रोक्दैन, तर एउटा दिने मान परमेश्वरले नै राखिदिनु भएको हुन्छ। जहिले पनि जे कुरामा पनि सहायता गर्नु पर्यो भने चाहिँ त्यो व्यक्तिले दिइराखेको हुँदछ। उसको आम्दानी कति कुरा होलान् नहोला, तर विशेष चाहिँ आम्दानी भएपछि उसको परिश्रम होइन गरेको इमान्दारीपूर्वक उसले खुसीसँग अरू मान्छेलाई दिन्छन्, सहायता गर्छन्। त्यो कुरा चाहिँ तपाईँको छ भने तपाईँसँग दिने वरदान छ। तर तपाईँ मन दुखाएर दिनुहुन्छ, साँच्चै चाहिने नै हो र भनेर प्रश्न गरेर दिनुहुन्छ भने चाहिँ तपाईँको दिने वरदान छैन। तपाईँको अर्कै वरदान होला, होइन, तपाईँको अर्कै सेवा गर्ने वरदान होला, लिडरसिपको वरदान होला, पास्टरको वरदान होला, शिक्षाको वरदान होला, तर तपाईँको दिने वरदान छैन। त्यस कारणले गर्दाखेरि तपाईँसँग कोही व्यक्तिले माग्न आयो भने उसलाई तपाईँले खुसीसँग, अरू धेरै शङ्काको प्रश्न नगरिकन तपाईँ दिनुहुन्छ। यो एउटा परमेश्वरले, पवित्र आत्माले नै दिनुभएको एउटा वरदान हो। त्यसकारण सबैले यो दिने काम गर्न सक्दैन।
अर्को चाहिँ सहायता जुटाउने वरदान, सहायता गर्ने वरदान। अब सेवा गर्ने वरदान, दान दिने वरदान, सहायता गर्ने वरदान यसो हेर्दाखेरि एकै जस्तो पनि लाग्न सक्छ, तर अलिअलि फरक छन्। यो सहायता जुटाउने अथवा सहायता गर्ने वरदान चाहिँ के हो त भन्दा, त्यो परमेश्वरले दिनुभएको अलौकिक एउटा विभिन्न वरदानमा एउटा वरदान चाहिँ हो यो हाम्रो इच्छामा चाहिँ अरूलाई सहायता गर्ने। अब यो चाहिँ पैसाको कुरा मात्रै आउँदैन, सबै कुराहरूबाट सहायता गरिदिने, जुटाइदिने, सहायता मागिदिने, सहायता गरिदिने काम कुराहरू यसमा आउँदछ। फलानालाई पठाएर हुन्छ कि आफूले उचालेर हुन्छ कि केही गरिदिएर हुन्छ कि जसरी भए पनि सहायता गर्ने मन भएको, जहिले पनि जे कुरामा पनि सहायता गर्ने इच्छुक भएको व्यक्ति चाहिँ खासमा सहायता गर्ने वरदान भएको व्यक्ति हो र हुनुपर्छ र त्यो व्यक्ति हुनुहुन्छ। अर्को पनि सँगसँगै जोडिएको जस्तो वरदान कृपाको वरदान। कृपाको वरदान पनि एकदमै मिल्दोजुल्दो देखिन सक्छ, किनभने कृपा नभइकन, दया नभइकन कसले दान दिन्छ र कसले सहायता गर्छ र कसले सेवा गर्छ र जस्तो हामीलाई लाग्न सक्छ। तर कृपाको जुन चाहिँ वरदान छ यो पनि अलिक फरक चाहिँ हो, हैन? यो सेवा गर्नु जस्तै नै हो, तर यो चाहिँ कोही मान्छे गरिबी, कोही मान्छे रोगी, कोही मान्छे असहाय, कोही मान्छे खाँचोमा परेको यो देख्यो भने त्यो मान्छे आफूले गर्नै नसके तापनि एकदमै दयाले भर्छ, कृपा जाग्छ, एकदमै माया लाग्छ। ओहो के गरौँ, कसो गरौँ, कसलाई भनौँ, म आफै के गरौँ, त्यस्तो खालको भावना विचार त्यो मान्छेमा आउँछ है। कृपा गर्ने, दया गर्ने। अब कसैसँग हार गुहार मागेर हुन्छ कि आफूले सहायता गरेर हुन्छ कि दिएर हुन्छ कि एकदमै दया लाग्ने त्यो कृपा, त्यस्तो खालको मन, एकदमै दयामन। कसैलाई केही दुःख परेको छ भने हैन, एकदमै आफूमै त्यसमा भावुक भएर तुरन्तै रुन पनि सक्ने, रोइहाल्ने, त्यो देखाउनलाई होइन तर साँच्चै नै आफूलाई पनि दुःख लाग्छ, अनि त्यो व्यक्तिलाई दया माया कृपा देखाउने काम त्यो व्यक्तिले गर्छ। गरौँ न हेत्तेरी कसैले के गरौँ, ल त यस्तो भयो, फलानालाई एकदमै गाह्रो भएको छ भने त्यस्तो प्रकारले कृपा देखाउने, दया देखाउने काम हो। सधैँ नै अरूमाथि दया देखाउने मानिस खासमा यो कृपाको वरदान पाएको व्यक्ति हो। अरूले गर्न सक्दैन, अरूले त्यो सिम्प्याथी, कम्प्यासन दिनै सक्दैन। त्यो व्यक्ति जसलाई परमेश्वरले दान दिनुभएको छ त्यो व्यक्तिले चाहिँ साँच्चै नै कृपा, दया माया, अनुग्रह गर्ने, सहायता गर्ने त्यो काम कुराहरू गर्न सक्दछ। यो कृपा देखाउने वरदान प्राप्त गरेको व्यक्तिहरूले विभिन्न परिस्थिति अवस्थामा रहेकाहरू, वृद्धहरू हुन सक्छ, कुरूपहरू हुन सक्छ, अपाङ्गहरू हुन सक्छ, मानसिक रोगीहरू हुन सक्छ, हैन, अशक्त व्यक्तिहरू हुन सक्दछ, कोही कैदीमा होला, यस्ता विभिन्न व्यक्तिहरूलाई एकदमै दया माया गरेर अरूसँग हार गुहार गरेर भए पनि सहायता गर्ने, दया देखाउने कामहरू गर्दछ। अब अर्को कुरा चङ्गाई गर्ने वरदान, चङ्गाईको वरदान। चङ्गाईको वरदान अब हामी सबैसँग जेनरली ख्रीष्ट येशूको नाउँमा प्रार्थना गर्दा हामी सबैको प्रार्थना प्रभुले सुन्नुहुन्छ अनि प्रभुले साँच्चै नै निको पनि पार्नुहुन्छ। तर निको पार्ने, चङ्गाई गर्ने वरदान भएको व्यक्तिमा एउटा विशेष विश्वास हुन्छ, निश्चयता हुन्छ, अनि त्यो व्यक्तिले चाहिँ तपाईँ निको हुनुहुनेछ, तपाईँले चङ्गाई पाउनुहुनेछ, येशू ख्रीष्टमा त्यो शक्ति छ भनेर एकदमै विश्वास साथ त्यो व्यक्तिले बिरामीहरूलाई प्रार्थना गर्छ र साँच्चै नै परमेश्वरले कदर पनि गर्नुहुन्छ अनि त्यो व्यक्ति चङ्गाई पाउनुहुन्छ। अनि मानिसले भन्न थाल्छन् त्यो व्यक्तिमा साँच्चै नै चङ्गाई गर्ने, निको पार्ने वरदान छ, परमेश्वरले दिनुभएकै हो, फलानाले प्रार्थना गर्यो भने निको भइहाल्छ। त्यो मानिसहरू आफैले पनि देख्नेछन्। तपाईँ आफै पनि एकदमै ढुक्क निश्चित रूपमा तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ, परमेश्वरले चङ्गाई दिनुहुन्छ भनेर तपाईँले बिरामीहरूलाई तपाईँले प्रार्थना गर्नुहुन्छ। धेरै बिरामीहरू
निको भएको तपाईँ आफैले देख्नुहुन्छ, अनुभव गर्नुहुन्छ। अनि त्यो प्रार्थना गर्दा तपाईँलाई आनन्द आउँछ, तपाईँलाई रमाइलो हुन्छ, तपाईँलाई खुसी लाग्छ, अरू मानिसहरू पनि खुसी हुन्छन्, निको हुन्छन्। तर चङ्गाई नभएको अथवा वरदान नभएको व्यक्तिहरूले प्रार्थना गर्छन्, प्रभुले जेनरली अनुग्रह गर्नुहुने कुरा त हामीलाई थाहा छ, येशूको नाउँमा निको हुनैपर्छ, निको पनि हुन्छ। तर त्यो वरदान नभएको व्यक्तिमा चाहिँ के हुन्छ त भन्दा, मैले प्रार्थना गर्दा निको भएन भने के हुन्छ होला, मेरो पो बेइज्जत हुने हो कि, हैन, प्रभुको पो बेइज्जत हुने हो कि। त्यस कारणले गर्दाखेरि सुरुमै त्यो व्यक्तिले के भन्न थाल्छ त भन्दा, निको पार्ने म होइन, निको हुन्छ हुँदैन भन्न सक्दैन, तर प्रार्थना गरिदिन्छु। अनि यस्तो खालको शब्दहरू अलिकति शङ्का भनौँ, विश्वासमा कमजोर भएको जस्तो उसले प्रकट गरेको हुन्छ। तर वरदान भएको व्यक्तिले चाहिँ निश्चितसँग, विश्वाससँग दरिलो भएर उसले भन्छ, प्रभुले निको पार्नुहुन्छ, तपाईँ ढुक्क हुनुहोस्, निश्चित हुनुहोस्, परमेश्वर तपाईँले निको पार्नुहुन्छ। त्यस्तो प्रकारले प्रार्थना गर्छ र साँच्चै नै निको पनि भएको हामी पाउँदछौँ। अब चङ्गाई निको पार्ने वरदान धेरैले मन पराउँछ, अघि नै भने होइन, धेरैले मन पराउँछन्। यो वरदान मलाई पनि दिनुहोस् न भनेर धेरै 40 दिन कति होइन महिनासम्म एक छाके प्रार्थनाहरू, एक छाके खाना बसेर प्रार्थना, उपवास बसेको कुराहरू हामी पाउँदछौँ। तर हाम्रो इच्छाले, हाम्रो चाहनाले परमेश्वरलाई एकदमै बाध्यतामा पारेर यस्तो वरदान हामीले माग्ने कुरा आउँदैन। तपाईँको मण्डलीको लागि अरूको छैन, तर चाहिन्छ भने परमेश्वरले तपाईँलाई पनि दिन सक्नुहुन्छ। तर तपाईँले पाएको अरू वरदानमा पनि तपाईँ सन्तुष्टि भएर, खुसी भएर तपाईँ हामी बस्न सक्नु पर्दछ। अब अर्को वरदान चाहिँ अघि भने सहायता गर्ने वरदान, त्यो पनि अघि सेवा गर्ने, दान दिने, होइन, अरूहरूलाई हामीले यो सहायता जुटाइदिने, त्यो सँगसँगै मिल्ने हो, सहायता गर्ने वरदान हो। सहायता गर्ने वरदान भएको व्यक्तिले जहिले पनि खाँचोमा परेकाहरूलाई चाहिँ उसले सहायता गरिदिन्छ। पैसा दिएर हुन्छ कि मान्छेसँग मागेर हुन्छ कि कुन प्रकार कसरी हुन्छ, उसले चाहिँ लगातार रूपमा सहायता गर्ने काम चाहिँ गरिराखेको, त्यो चाहिँ अघिकैसँग धेरै जसो मिल्छ। अब अर्को चाहिँ आश्चर्य काम गर्ने वरदान। अब यो आश्चर्य काम गर्ने वरदान र चङ्गाईको वरदान तपाईँ हामीलाई एकै जस्तो पनि लाग्न सक्छ, तर अलिकति फरकको कुरा हो आश्चर्य काम गर्ने वरदानको कुरा चाहिँ। अब परमेश्वरले आफ्ना जनलाई कुनै विशेष खतराबाट जोगाउन अथवा रक्षा गर्नुभएको आश्चर्य कामहरू हामी बाइबलमा पाउँदछौँ है। यो विशेष वरदान हो। यो अब वरदान, चङ्गाईको वरदान जस्तै पनि देखिन्छ, सम्बन्धित पनि पाउँछौँ हामी, तर अलिकति फरकको रूपमा चिन्हहरू, होइन, प्रतीकहरू, त्यस्तै प्रकारले आश्चर्य कर्महरू, महान कामहरू, यो परमेश्वरले विशेष व्यक्तिलाई विशेष प्रकारले दिनुभएको कुराहरू हामी पाउँदछौँ। कतिपल्ट होइन चङ्गाई जस्तै नै कुरा त हो, कतिपल्ट मौसमको लागि मानिसहरूले प्रार्थना गरेका हुँदछन्, कतिपल्ट परिस्थितिको लागि प्रार्थना गरेका हुँदछन्। यस्तो कुराको लागि चाहिँ आश्चर्य कामहरू, सुपर नेचुरल, प्राकृतिक कुराहरू भन्दा पनि फरक प्रकारले कामहरू गर्ने। अब यो हामीलाई विश्वास नहुन सक्छ, कतिलाई त्यो कुरामा धेरै विश्वास हुन्छ। त्यसकारण सबै परिस्थिति अवस्थाहरू चिन्नको लागि त्यो वरदान पाएको व्यक्तिले विश्वासको साथ निश्चयतामा प्रार्थना गरेको हामी पाउँदछौँ। र त्यस्तै नै भएको पनि छ, अनि मानिसले साक्षी दिन्छन्, गवाही दिन्छन्, यस्तो परिस्थिति अवस्था थियो, मैले प्रार्थना गरेँ, परमेश्वरले आश्चर्य काम गरिदिनु भयो, परमेश्वरले हामीलाई छुटकारा दिनुभयो, परमेश्वरले यो मौसम यस्तो गरिदिनु भयो, परमेश्वरले यो कुरा यस्तो गरिदिनु भयो। आश्चर्य कामहरू परमेश्वरले गर्नुभएको अनुभवहरू गरेको हामी पाउँदछौँ।
साधारण रूपमा त हामी पनि प्रार्थना गर्छौँ, प्रभु यो पानी रोकिदिनुहोस्, प्रभु पानी पारिदिनुहोस्, अहिले सुक्खा भयो, प्रभु यो। तर हामीले साँच्चै नै त्यो कुरा हुन्छ नि भनेर विश्वास साथ त्यो कुरालाई दाबी गरेर प्रार्थना गरेका हुँदैनौँ। पाए पनि हुन्छ, नपाए पनि हुन्छ हिसाबमा हामीले प्रार्थना गरेका हुन्छौँ। तर आश्चर्य कर्म गर्नेहरू, उनीहरूको वरदान भएको छ, उनीहरूसँग छ भने चाहिँ उनीहरूले चाहिँ निश्चय साथ परमेश्वरसँग विश्वासमा त्यो प्रार्थना गर्छ र त्यस्तै नै प्रार्थनाको उत्तर पनि परमेश्वरले दिनुहुन्छ। अब अन्य भाषा बोल्ने वरदान यो धेरै कन्ट्रोभर्सियल कुराहरू हामीलाई थाहा छ। हामीले धेरै प्रश्नहरू पनि गरिसकेका छन्, गर्छन् पनि, तर हामी प्रश्न उत्तर नगरौँ। अन्य भाषा बोल्ने वरदान परमेश्वरले विशेष व्यक्तिहरूलाई दिनुहुन्छ है। सबै वरदानहरू अहिले पनि फङ्सनिङ हुँदैछ, म त्यो विश्वास गर्छु। त्यस कारणले गर्दा कुनै कुनै व्यक्तिलाई मण्डलीको आवश्यकता अनुसार अन्य भाषाको वरदान पनि परमेश्वरले दिनुहुन्छ। तर अन्य भाषाको वरदानमा पहिलो कोरिन्थी 14 अध्यायमा हामीले अलिकति अस्ति हेऱ्यौँ। त्यहाँ हामीले अध्ययन गर्दै जाँदाखेरि अन्य भाषा परमेश्वरले दिने वरदान हो। एउटा वरदानको कुरामा चाहिँ परमेश्वरसँग आफ्नो जीवनको आत्मिकी परिपक्वतामा बढ्नको निम्ति, आफ्नो भलाइको निम्ति, उन्नतिको निम्ति वरदान परमेश्वरले दिनुभएको हुन्छ। यो भाषा आफैले पनि बुझ्दैन रे, अरू सुन्नेहरूले पनि बुझ्दैन। यो चाहिँ परमेश्वर र हामीहरूको अथवा तपाईँको मेरो आफ्नै सम्बन्धमा बोल्ने भाषाको रूपमा पनि दिएको छ। अरू भाषा, विभिन्न भाषा, बोलिने भाषा, मान्छेले बुझिने भाषा बोलेको हुन्छ। अनि त्यो भाषा बोल्दाखेरि पनि त्यहाँ हामीलाई एउटा नियम दिएको छ, एउटा रुल एन्ड रेगुलेसन हामीलाई दिएको छ। त्यो के हो त भन्दा 2 कि 3 जनाले, यदि मण्डलीमा बोल्ने हो भने, समूहमा बोल्ने हो भने 2 कि 3 जनाले बोल्न सक्छ, त्यो पनि पालो पालोसँग। र पहिलो बोलिराखेको व्यक्ति बोल्दैछ तर अरूलाई प्रकाश हुन आयो भने पहिलोको मान्छे चुप लागेर दोस्रोलाई मौका दिनुपर्छ है। अनि त्यो गडबड नहोस् भनेर पालो पालोसँग बोल्नुपर्छ है भनेर सल्लाह दिएको छ पावलले। तरिकाहरू, मेथड्सहरू यो हो भनेर दिएको छ। अब अन्य भाषा जुन बोल्ने कुराहरू छ, अर्थ खोल्ने मान्छे पनि होस् भनेर त्यो व्यक्तिले प्रार्थना गरोस् है भनेर भनेको छ है। नत्र भनेदेखि चाहिँ अन्य भाषा बोलेकोमा अर्थ हुँदैन, अनि चर्चमा बसेका मान्छेहरूको निम्ति उन्नति हुँदैन, अनि चर्चको समूहलाई यसले फाइदा गर्दैन। यदि आफ्नै उन्नति, आफ्नै फाइदाको लागि, परमेश्वरसँग एउटा गहिरो सम्बन्धको लागि तपाईँ हामी बोल्छौँ भने हाम्रो व्यक्तिगतमा तपाईँले राम्रोसँग धेरै समय लिएर पनि बोल्न सक्नुहुन्छ। यो मान्छेलाई देखाउनको लागि नभएर तपाईँको उन्नतिको निम्ति, भलाइको निम्ति, आत्मिकी परिपक्वताको निम्ति हामी परमेश्वरसँग समय बिताउनु पर्छ, बोल्नु पर्छ है। चर्चमा बोल्दा चाहिँ अरूहरूलाई फाइदा हुने हिसाबमा हामीले बोल्नुपर्छ भनेर हामीलाई बताएको छ। त्यस कारणले गर्दा अन्य भाषा बोल्नै नहुने होइन, बोल्नेहरूलाई निज ठान्ने पनि होइन, तर बोल्नेहरू नबोल्नेलाई निज ठान्ने पनि होइन, बोल्नेहरू आफै घमण्डमा बस्ने पनि होइन। वरदान भनेको मण्डलीलाई, मण्डली परिवारलाई उन्नतिको निम्ति, मण्डलीलाई परिपक्वतामा लानको निम्ति, सहायताको निम्ति यो वरदानहरू दिनुभएको हो। त्यस कारणले गर्दाखेरि हामी ईर्ष्या पनि नगरौँ, घमण्ड पनि नगरौँ, आफूलाई निज पनि नठानौँ, अरूलाई हैन निज पनि नठानौँ, आफू नपाएकाहरू पनि निज पनि नठानौँ, निराश पनि नहौँ। परमेश्वरले हरेकलाई आफ्नो आफ्नो वरदान दिनुभएको छ। यो वरदानलाई हामीले राम्रोसँग बुझौँ, मेरो वरदान के हो त भनेर हामी निहालौँ, जाँचौँ। अनि त्यो वरदानलाई हामीले ठिकसँग परमेश्वरको महिमाको निम्ति, मण्डलीको वृद्धिको निम्ति, मानिसहरूको परिपक्वताको निम्ति हामी चलाउँ।
अन्य भाषाहरूको उल्था गर्ने वरदान है, अन्य भाषाको उल्था गर्ने वरदान। अब यो गाह्रो छ, कतिपल्ट गाह्रो छ, तर अन्य भाषाको यो अर्थ खोल्ने वरदान पाएका व्यक्तिहरूले एकदमै विश्वासमा निश्चयताको साथ परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ भनेर, अब हामी बाहिरी भाषामा भन्ने हो भने अनुमान गरेर है, तर पवित्र आत्माले त्यो व्यक्तिलाई भित्र देखाउनुहुन्छ, फलानाले यो भन्दैछ, तिमीले त्यसको अर्थ खोलिदेऊ, त्यसले त्यसको अर्थ तिमीले बताइदेऊ, मण्डललाई यो भनिदेऊ भनेर परमेश्वर पवित्र आत्मा आफैले नै त्यो भाषाको उल्टा गर्ने, अनुवाद गर्ने, अर्थ खोलिदिने व्यक्तिलाई देखाइराखेको हुन्छ, बुझाइराखेको हुन्छ। अनि भाषाको अर्थ खोल्ने वरदान पाएको व्यक्तिले धेरै साहस लिनुपर्छ, धेरै विश्वासमा त्यो कुरालाई बोल्नुपर्छ र अर्थ खोलिदिनु पर्ने हुन्छ। हामीले अन्य भाषाको अर्थ खोल्ने मानिसलाई सोध्न सक्नुहुन्छ, सोध्न सक्छौँ। तपाईँले सोध्नुहोस्, कसरी तपाईँले अर्थ खोल्नुभयो भने सोध्नुभयो भने त्यो व्यक्तिले नढाँटिकन भन्ने हो भने उसले के भनेको हुन्छ भने, मलाई पवित्र आत्माले देखाउनु भयो, मैले भाषा बुझेर शब्द बुझेर भनेको होइन, तर परमेश्वरले यो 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 कुरा भन्दैछ है भनेर मलाई भन्नुभएको कारणले गर्दा त्यसलाई विश्वासमा मैले यसरी अर्थ लगाइदिएको हो भनेर अर्थ खोल्ने वरदान भएको व्यक्तिहरूले अन्य भाषाको अर्थ खोलिदिएको हामी पाउँछौँ। त्यस्तो हो। त्यसकारणले गर्दाखेरि अन्य भाषाको अर्थ खोल्ने व्यक्तिहरूमा साहस चाहिन्छ, विश्वास चाहिन्छ, निश्चयता चाहिन्छ। पवित्र आत्माले आफूलाई एकदमै कन्भिन्स गरेको हुनुपर्दछ। जे पाए त्यत्तिकै बोल्ने त होइन, अन्दाजमै त्यत्तिकै बोलिदिनु होइन, तर परमेश्वरले यो भन्दैछ है भनेर देखाउनु भयो भने तपाईँले मण्डलीको फाइदाको निम्ति, मण्डलीको उन्नतिको निम्ति, मण्डलीको वृद्धिको निम्ति, मण्डली परिपक्वतामा बढाउनको निम्ति तपाईँले त्यसको अर्थहरू खोलिदिनुपर्छ, बताइदिनुपर्छ, भन्नुपर्छ। त्यसकारण तपाईँसँग अर्थ खोल्ने वरदान छ भने नलजाइकन फुर्तीसँग, विश्वासमा, निश्चयतामा परमेश्वरको आत्माले तपाईँले देखाइराख्नु भएको छ भने त्यो कुरा तपाईँले बोल्न सक्नुहुन्छ। कतिपल्ट अन्य भाषाको अर्थ के हो त भनेर कसैको रेकर्ड गरेर ल्याएर अन्य भाषाको अर्थ खोलिदिन सक्ने व्यक्तिलाई म माग्छु अथवा त्यसको अर्थ खोल्न लगाउँछु भनेर कतिले रेकर्ड गरेर ल्याएर अर्थ खोल्न लगाएको, टेस्ट गरेको, जाँच गरेको पनि पाउँछौँ। त्यस्तो हुँदैन, किनभने त्यो सन्दर्भ फरक हुन्छ। त्यो मण्डलीको लागि चाहिने जुन कुरा हो त्यति बेला त्यहाँको मान्छेले बुझेर अर्थ लगाउने हो। त्यसकारण कहाँको कुरालाई ल्याएर यता ल्याएर भने त्यो भाषा बुझ्ने कुरा होइन, अर्थ लगाउन सक्ने कुरा होइन। त्यसकारण उसले यस्तो होला उस्तो होला आफ्नै प्रकारले त भन्ला, र त्यहाँ मण्डलीमा भनेको अर्थ र अर्को अर्थ खोल्ने फेरि अर्को वरदान होइन, त्यो अर्थ खोल्ने वरदान भएको अर्को व्यक्तिलाई सोध्न आयो भने चाहिँ अर्थ खोलेको मिल्दैन। किनभने मण्डलीको आवश्यकता अनुसार परमेश्वरले दिने हो, अन्य भाषा दिने हो, अनि अन्य भाषाको त्यो अर्थ पनि दिने हो। त्यस कारणले गर्दा हामीले त्यसरी जाँच गर्ने होइन, अर्थ खोल्न लगाउने त्यो कुराहरू हामीले गर्नु हुँदैन। त्यो चाहिँ मण्डलीको परिस्थिति, अवस्था, आवश्यकता अनुसार परमेश्वरले खासमा दिने कुरा हो, सहायता गर्ने कुरा हो। यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारण अन्दाजमा नै हामीले जे पाए त्यो चाहिँ भन्ने होइन, तर प्रभुले हामीलाई जुन देखाउनुहुन्छ यो यसो भन्दैछ है भने मनमा तपाईँलाई कुरा लाग्छ, अनि त्यसपछि चाहिँ तपाईँले त्यसको अर्थ खोल्न सक्नुहुन्छ। यदि तपाईँसँग त्यो वरदान छ भने तपाईँले अर्थ खोलिदिन सक्नुहुन्छ। अर्को कुरा छ बुद्धिको वरदान। छोटकरीमा भन्दै जानुपर्छ होला, बुद्धिको वरदान। अब ज्ञानको वरदान पनि छ, बुद्धिको वरदान पनि छ। बुद्धिको वरदान यो विशेष किसिमको वरदान हो। यो पढे नपढेको यस्तो व्यक्तिले पनि परमेश्वरले दिनुहुन्छ, अचम्मको कुराहरू गर्नुहुन्छ, अनि हामीलाई अचम्म पनि लाग्छ। कतिपल्ट होइन हामीलाई के गरौँ कसो गरौँ भइराखेको हुँदैछ, अनि त्यो बुद्धि भएको व्यक्तिलाई चाहिँ तुरन्तै
त्यसको उपाय बताइदिनुहुन्छ। यसो गरे के हुन्छ त? यसो गर्नुहोस् त, सही छ नि भनेर त्यो व्यक्तिले हामीलाई बताइदिन्छ। हेत तेरो यो कस्तो बुद्धि नभए, यति पनि थाहा नभएको भन्ने हामीलाई लाग्न सक्छ, अथवा अरू मान्छेलाई लाग्न सक्छ। तपाईँले चाहिँ एउटा सानो अनि एकदमै सानो सेन्टेन्स भनौँ, शब्द तपाईँले अर्थी दिनु हुँदाखेरि त्यहाँ ठुलो काम बनेको हुन्छ है। बुद्धि परमेश्वरले यस्तो प्रकारले दिनुहुन्छ। के गरौँ कसो गरौँ भइराखेको अवस्थामा, एकदमै आपत परिराखेको अवस्थामा यस्तो गर्नुहोस् न, यो यस्तो गर्नुहोस् भनेर एकदमै सजिलोसँग यो बुद्धिको वरदान पाएको व्यक्तिले मण्डलीमा सहायता गर्न सक्छ। नत्र भने धेरै जान्ने बुझ्ने कस्तो कस्तो वरदान पाएका व्यक्तिहरू, पास्टर लिडर्सहरू बसेर कुरा गरिराखेको छ, तर पनि त्यहाँ केही पनि समाधान नआएको, एकदमै अन्योलमा परिराखेको हुन्छ। तर यो बुद्धिको वरदान पाएको व्यक्तिले चाहिँ तुरन्तै त्यसको उपाय दिँदछ। बुद्धिको वरदान प्राप्त व्यक्तिले चाहिँ तुरन्तै समस्याको जड थाहा गरेर त्यसको समाधान पनि गरिहाल्छ। तुरन्तै व्यवहारिक कुरा गरेर त्यो समाधान गरिहाल्छ। त्यसकारण सबैसँग नहुन सक्छ होइन। कोही कोही होला मण्डलीमा 4, 5, 10 जना व्यक्तिहरू पनि हुन सक्दछन्, वरदान पाएका व्यक्तिहरू। त्यो व्यक्तिहरूले चाहिँ बुद्धिको कुरा सजिलोसँग राम्रोसँग उपायहरू दिन सक्दछ। अर्को कुरा चाहिँ यहाँ ज्ञानको कुरा पनि छ होइन। ज्ञानको वरदान पनि छ। कतिले भन्दछन् बुद्धि र ज्ञानमा फरक यति छ, बुद्धि चाहिँ आफै भित्रबाट आउने हो भने ज्ञानको कुरा चाहिँ अध्ययन गरेर सिकेर मान्छेले ज्ञान प्राप्त गर्दछन्। हुन त हो त्यो पनि, तर ज्ञानको कुरा पनि परमेश्वरले तपाईँ हामीलाई दिनुपर्छ। यो एउटा वरदान हो। उसले तुरन्तै सिक्न सक्छ, उसले तुरन्तै बुझ्न सक्दछ, उसले तुरन्तै अप्लाई गर्न सक्दछ, उसले तुरन्तै यस्तो ज्ञान त्यो पनि वरदानको रूपमा परमेश्वरले दिनुहुन्छ। अब कतिपल्ट चाहिँ ज्ञान र वरदान छुट्याउनलाई हामीलाई गाह्रो त छ। कतिपल्ट हामी ज्ञान बुद्धिको वरदान भनेर पनि भन्छौँ। अनि ज्ञानको वरदान पाएका मानिस एक विद्वान मानिस हुन्छन्। खासमा विद्वान भनेपछि बुद्धिमान नै हो उनीहरूलाई। उसित धेरै असल उपायहरू हुन्छन्। उसले सिकाउन सक्छ, गर्न सक्छ, तरिका दिन सक्छ होइन। यो कुराहरू हुन सक्दछ। अनि सिकिने कुरामा उसले छिट्टो सिक्न सक्छ। ज्ञान तुरन्तै उसले प्राप्त गर्न सक्दछ। यो चाहिँ ज्ञानको वरदान भनेर भनिन्छ। अब अर्को वरदान 15 मा विश्वासको वरदान। हामीले अस्ति पनि अलिकति भन्यौँ, विश्वास पनि वरदान हुन्छ र भने जस्तो हामीलाई लाग्न सक्छ। विश्वास जेनरल विश्वास, साधारण विश्वास, मुक्ति पाउने विश्वास होइन। यो विश्वास चाहिँ वरदानको विश्वास हो। मण्डलीलाई बलियो विश्वासहरू, वरदान पाएका विश्वासहरूको आवश्यकता हुन्छ। यो विश्वासको वरदान पाएकाहरूले धेरै ठुल्ठुलो कामको आँट गर्छ, ठुल्ठुलो काम गर्न खोज्छ, ठुल्ठुलो दर्शनहरू बोक्दछ अनि विश्वासमा उसले त्यो काम गर्दछ। हाम्रो मन्दिरमा एकजना बाजे हुनुहुन्थ्यो, उहाँ अहिले प्रभु कहाँ जानुभएको छ। अनि उहाँको मलाई लागेको अनि जाने बुझे अनुसार उहाँको चाहिँ विश्वासको वरदान एकदमै ठुलो विश्वास। जे कुरामा पनि हुन्छ, प्रभुले गर्नुहुन्छ। हामीले आँट्नुपर्छ, हामीले सानो सुरु मात्रै गर्नुपर्छ, परमेश्वरले पुरा गर्नुहुन्छ, परमेश्वरले दिनुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। यस्तो खालको विश्वास, विश्वासको वरदान। विश्वासको वरदान नहुनेहरूलाई चाहिँ के हुन्छ, यो म्यानेजरको गिफ्ट भए जस्तै होइन। अलिक कसिस हुनु पर्यो, होसियारी हुनु पर्यो, फेरि भएन भने के गर्ने नि, अनि यो गरेर राख्नुपर्छ, त्यो गरेर राख्नुपर्छ, विभिन्न होइन कुराहरू गर्छन्। तर विश्वासको वरदान भएको व्यक्तिले चाहिँ उसले सबै कुरा प्रभुले गर्नुहुन्छ भनेर उसले प्रभुमा पूर्ण भरोसा गरेर अगाडि बढ्ने मान्छे। त्यो यसो हेर्दाखेरि एउटा अन्धविश्वास जस्तै, ब्लाइन्ड फेथ जस्तै, हाम फाल्ने जस्तै कुरा हुँदछ। तर त्यो नभएर परमेश्वरले गर्नुभएको कामकै आधारमा पनि परमेश्वरमा पूर्ण विश्वास गरेर अघि बढ्ने हुँदछ। कतिले उदाहरण दिने गरेको छ होइन।
सानो बालबालिकाहरू 3-4 वर्षको नानीहरू छोराछोरीहरू बाउले सधैँ उचालेर फालेर अनि फेरि टिप्ने माथि उचाल्ने अनि माथि यसो फाल्ने फेरि समात्ने गरिरहेको कारणले गर्दा माथि अल्गो पर्खालमा राखेर ल आऊ नानी आऊ छोरा आऊ छोरी भनेर भन्दाखेरि अनि त्यो छोरा आउने अनि समाति राख्ने सधैँ नै त्यो अनुभव भएको कारणले गर्दा माथिको उसमा राख्दाखेरि पनि तल बाउले आऊ भन्दाखेरि पनि त्यो छोरा हाम फाल्छ। किन भन्दाखेरि उसको विश्वास आफ्नो बाउमाथि ठुलो छ अनि त्यो विश्वासमा ऊ हाम फाल्छ, विश्वासमा गर्छ। रिस्क लिने कुरा जस्तो त हुन्छ, तर विश्वासको वरदान भएको व्यक्तिले चाहिँ एकदमै ठुल्ठुलो कामहरू आँट गरिराखेको हुन्छ, ठुल्ठुलो कामहरू गर्न खोजिराखेको हुन्छ। उसले चाहिँ एउटा दर्शनको व्यक्ति पनि हामी भन्न सक्दछौँ, दर्शन बोकेको हुन्छ। अहिले हामी केही देख्दैनौँ, केही हुँदैन जस्तो लाग्छ, तर ठुल्ठुलो काम कुराहरूको उसले कुरा गरिराखेको हुँदैछ। हुन्छ भने परमेश्वरले गर्नुहुन्छ क्या, परमेश्वरले दिनुहुन्छ भनेर यस्तो प्रकारले उसले हौसलाका कुराहरू, विश्वासको कुराहरू गरिराखेको हुन्छ। अर्को कुरा आत्मा छुट्याउने वरदान, डिसर्निङ स्पिरिट, होइन, आत्मा छुट्याउने वरदान पनि हुन्छ। अब सबैसँग यो आत्मा छुट्याउने वरदान नहुन सक्छ है। आत्मा छुट्याउने वरदान यो चाहिँ त्यो मान्छेले के बोल्दैछ, त्यो मान्छे किन बोल्दैछ, त्यो मान्छेको मनमा के छ, यी सबै कुराहरू उसले सुन्दै नै त्यो मान्छेले चिनिसकेको हुन्छ है। यसले किन बोल्दैछ, किन भन्दैछ भन्ने कुरा चाहिँ उसले बोल्दै नै आत्मा छुट्याउने वरदान भएको व्यक्तिले सबै कुराहरू थाहा गरिराखेको हुन्छ। अनि उसले चाहिँ यो झुटो हो, यो सत्य हो, यो नराम्रो हो, यो असल हो, यो भनेको ठिक हो बेठिक हो, उसले सबै कुरा सुन्दै गर्दा नै उसले त्यो कुरा जाँच गरिसकेको हुन्छ। सबै आत्माहरूलाई विश्वास नगर अनि तिमीले त्यो आत्मालाई जाँच गर भनेर जुन पहिलो यूहन्नामा भनेको छ होइन, यस्तै प्रकारले यहाँ पनि त्यो आत्मा छुट्याउने ज्ञान, डिजर्निङ स्पिरिट भएको व्यक्तिले चाहिँ मान्छेले बोल्दै पनि थाहा गरिसकेको हुन्छ। अब कति मान्छेहरू चाहिँ एकदमै सोझो हुन्छ, जे कुरामा विश्वास गरिहाल्छ होइन। विश्वासी भनेपछि जय मसीह गरेपछि सबै ठिक लाग्छ। तर हामीहरूले अब त्यो वरदान पाएको व्यक्तिले चाहिँ सत्य हो कि होइन, त्यो झुटो आत्मा हो कि सत्य आत्मा हो कि, आत्मा छुट्याउने काम चाहिँ त्यो व्यक्तिले राम्रोसँग गर्न सक्दछ, मनको कुरा बुझ्न सक्दछ, उसको भनाइको कुरालाई राम्रोसँग उसले बुझ्न सक्दछ, उसको हावभाव सबै बुझिसकेको हुन्छ। हामी सबैलाई अलिअलि त थाहा छ, हामी सबैलाई त्यो मान्छेलाई अब यो भन्न खोजेको यो यसले यसो कुरा ब्याकग्राउन्ड बताउँदैछ भन्दैछ भन्ने कुरा होइन हामी अनुमान त गर्न सक्छौँ अलिअलि। तर आत्मा छुट्याउने वरदान भएको व्यक्तिले तुरन्तै सफासँग त्यो मान्छेलाई चिन्न सक्छ। त्यो मान्छेलाई हकार्नु पर्ने हो कि एभोइड गर्नुपर्ने हो कि होइन के गर्नुपर्ने हो, त्यो व्यक्तिले त्यो मान्छेलाई गर्न सक्छ। त्यसकारण आत्मा छुट्याउने ज्ञान वरदान अब तपाईँको छ भने, मेरो छ भने यसरी हामी थाहा गर्न सक्दछौँ। अब अर्को 17औं चाहिँ प्रेरित वरदान, प्रेरित बन्ने वरदान अथवा प्रेरितीय वरदान। अब आजभोलि धेरै जसो यो प्रेरित वरदान, यो प्रेरितीय वरदान चाहिँ अब छैन भन्ने कतिजना मानिसहरू पनि छन्। किनभने त्यो चेलाहरूलाई मात्रै परमेश्वरले स्पेशल प्रेरित एपोस्टल भनेर टाइटल दिएको, अब अरूलाई छैन भन्ने पनि त्यस्तो खालको विचारहरू पनि मानिसहरूमा छन्। हो, प्रेरित कुरामा 12 चेलालाई विशेष प्रकारले परमेश्वर ख्रीष्ट येशूले दिनुभयो अनि पाउललाई समेत पनि चाहिँ समेटिएको कुरा चाहिँ हामी पाउँछौँ। अब अहिलेको उसमा प्रेरित वरदान जुन प्रकारले एफिसीमा पाउलले भन्दै गरेको छ अनि भनेपछि चाहिँ प्रेरित वरदान अहिले पनि छन्, अहिले पनि परमेश्वरले विभिन्न व्यक्तिलाई दिनुभएको छ। यो हामी विश्वास गर्न सक्छौँ, प्र्याक्टिस गर्न सक्छौँ। तर के हो त यो प्रेरित वरदान भन्ने कुरामा हामीलाई अलिकति छुट्याउन चाहिँ गाह्रो हुन सक्छ। प्रचारक, पास्टर
मिसनरी हैन त्यस्तो पो हो कि भने त्यस्तै कुरा चाहिँ देखिन त सक्छ। तर पौलको मिनिस्ट्रीबाट अरू प्रेरितीय मिनिस्ट्रीबाट हामी बाइबलबाट के सिक्न सक्छौँ त भन्दाखेरि प्रेरितीय शिक्षा वरदान भएको व्यक्तिले सुसमाचार प्रचार गर्ने, सँगसँगै उसको ओभरल्यापिङ गिफ्ट्समा शिक्षा दिने अनि मण्डली स्थापना गर्ने, त्यसपछि अरूलाई जिम्मा दिने अनि फेरि अर्को ठाउँमा गएर सुसमाचार प्रचार गर्ने, शिक्षा दिने अनि अरूलाई जिम्मा दिने, मण्डली स्थापना गरेर फेरि अर्को ठाउँमा जाने। यो मेरै हो, मैले गरेको भनेर चाहिँ त्यसलाई दाबी गरेर आफै नै त्यहाँ बसिरहने कुरा चाहिँ हुँदैन। त्यसकारण यसो हेर्दाखेरि अब मिसनरी जस्तो पनि हामी देख्छौँ मिसनरीहरूको आफ्नो भन्ने हुँदैन। उनीहरूले कसैलाई सहायता गरिराखेको हुन्छ, मण्डली स्थापना गर्छ अनि फेरि उसले छोडेर जान्छ, अन्तै ऊ मिसनरी भएर जान्छ अथवा प्रचार गर्छ अनि फेरि मण्डली स्थापना गर्छ, अरूलाई जिम्मा दिन्छ, जान्छ। यस्तो खालको काम वरदान उसलाई त्यो गर्नुमा खुसी लाग्छ, आफूले ओगटेर मेरै हो भनेर होइन छोड्ने नचाहने त्यो चाहिँ हुँदैन। त्यस्तो व्यक्ति हो भने उसको पास्टरीय सेवा वरदान हुन सक्दछ अथवा प्रचार मात्रै गर्ने, हिँड्ने, सुसमाचार मात्रै प्रचार गर्ने हो भने उसको सुसमाचार प्रचार गर्ने प्रचारको दान हुन सक्दछ। सिकाउने मात्रै हो भने सिकाउने दान हुन सक्दछ। तर प्रेरितीय दानमा चाहिँ हामी यी कुराहरू पाउँदछौँ। अनि ऊ एक्लैले नै 2-3वटा वरदानहरू चलाएको जस्तो हामी यहाँ देख्छौँ, जसले सुसमाचार सुनाएर मण्डली स्थापना गरेर अनि अगुवालाई त्यहाँ जिम्मा दिएर अर्को ठाउँमा फेरि जाने प्रेरितीय शिक्षाका कुराहरू त्यस्तो हो भनेर हामी थाहा गर्न सक्दछौँ। अब आजभोलिको भाषामा अब मिसनरी बिसप जस्तो हुन सक्छ, मोडरेटर जस्तो पनि हुन सक्दछ हैन, विभिन्न टाइटलहरू दिन सक्छौँ होला। तर प्रेरितीय काम चाहिँ त्यो पठाइएको व्यक्ति जो गएर काम गर्छ, सिद्ध्याएर छोडेर आउँछ, अन्त जान्छ, फेरि यो काम गर्छ। विभिन्न ठाउँमा मण्डलीहरू स्थापना गर्दै विश्वासीहरूलाई बढाउँदै बनाउँदै गर्ने जाने व्यक्ति चाहिँ प्रेरित भन्न सकिन्छ। अर्को त्यस्तै अब प्रचारक बन्ने वरदान अथवा प्रचारको वरदान, सुसमाचार प्रचारको वरदान। हामी प्रिचिङ पनि भन्छौँ, एउटा अब प्रिचिङ त टिचिङ जस्तै एउटा पास्टरको पनि हुन सक्छ। तर सुसमाचार प्रचारकै वरदान यो अलग्गै वरदान हो। त्यो वरदान भएको व्यक्तिमा जोस, उमङ्ग हैन, उसको ट्युनिङदेखि लिएर सबै कुरा फरक हुन्छ। अनि उसले सुसमाचार जहाँ गए पनि सुसमाचार सुनाउने काम कुराहरू पनि गरेको हुन्छ। अब यो काम पास्टर प्रचारक पनि हुन सक्दछ हैन, त्यहाँ पनि प्रचार गर्नुपर्छ, एकदमै जोसिलो भएर परमेश्वरको वचनलाई मानिसहरूलाई दिने प्रचार गर्ने काम कुराहरू गर्न सक्दछ। तर यो जुन प्रचारको काम हामीले जेनरली हेर्ने हो भने चाहिँ सुसमाचार सुनाउने प्रचारको काम, त्यो व्यक्तिलाई सुसमाचार नसुनासम्म आनन्द आउँदैन, शान्ति हुँदैन। जो मान्छे देखे पनि प्रभु येशू ख्रीष्टको विषयमा बताइहाल्ने, अनि उसलाई आनन्द आउँछ, उसलाई रमाइलो लाग्छ अनि ऊ खुसी हुन्छ। त्यसकारण प्रचारको वरदान भएको व्यक्तिले चाहिँ जहिले पनि अविश्वासीहरूलाई केन्द्रित गरेर प्रचार गरेको हुन्छ, ध्यान दिएको हुन्छ। अनि मानिसहरूले उसको वचन सुन्दा, नन क्रिस्चियनहरूले उसको वचन सुन्दा एकदमै बुझ्छ पनि, पवित्र आत्माले नै काम गर्नुहुन्छ अनि ग्रहण पनि गर्छन्। हामीले उदाहरणको लागि हैन, अब इभान्जेलिस्ट भन्छ बिली ग्राम, ठुलो प्रचारक। साधारण कुरा हुन्छ, हामीले सधैँ नै वचन दिइराखेकै हुन्छ, तर पनि जब बिली ग्राम त्यही खण्डबाट बोल्नु हुन्थ्यो भनौँ आजभोलिको भाषामा हैन, हुन्छ अनि मानिसलाई एकदमै घट लाग्छ, ए हो रहेछ भने पवित्र आत्माले कन्भिन्स गर्नुहुन्छ, पापको विषयमा कन्भिक्ट गर्नुहुन्छ। अनि त्यसपछि त्यो मान्छेले एकदमै बिली ग्रामको साधारण निम्तोमा धेरैले ग्रहण गरेको, विश्वास गरेको हामी पाउँदछौँ।
एउटा उदाउ पुत्रको हैन बयान गर्छ। आज तपाईँ त्यो उदाउ पुत्रको ठाउँमा हुनुहुन्छ, परमेश्वर तपाईँलाई पर्खाउँदै हुनुहुन्छ भने मात्रै भन्दाखेरि मानिसको हृदयमा छुन्छ, सबै मानिसहरू अगाडि आएर ग्रहण गर्ने, विश्वास गर्ने काम गरेको हुँदछ। प्रचारकको वरदान भएको व्यक्तिले सिम्पल, साधारण तर प्रभावका रूपमा बोलिराखेको हुन्छ, मानिसहरूलाई पनि प्रभाव पारिरहेको हुन्छ, छुन्छ। र अरूले भन्छन् मैले यति राम्रो वचन बोले, यति राम्रो प्रचार गरेँ, तर कसैले पनि विश्वासै गरेन, ग्रहणै गरेन भनेर भनिराखेको पनि हामी पाउँछौँ। किनभने उसको त्यो सुसमाचार प्रचारको वरदान नभएर उसको शिक्षा दिने वरदान हुन सक्दछ। उसले शिक्षा दिने कामहरूमा, अरूलाई उन्नति गर्ने कुरामा, अरूलाई सहायता गर्ने कुरामा, परिपक्वतामा लाने कुराहरूमा चाहिँ त्यो व्यक्ति हुन सक्दछ। त्यस्तो प्रकारले यो हुन सक्दछ। 19मा शासन गर्ने वरदान, प्रशासन गर्ने वरदान, एडमिनिस्ट्रेटर चलाउने वरदान। देश बाइबलमा भने अनुसार चाहिँ अब एल्डर्सहरू हैन, अब छोटकरीमा भन्दा एल्डर्सहरूलाई यो वरदान दिएको हुन्छ भनेर भनेको छ। एल्डरहरू मात्र होइन, अरूहरूलाई पनि प्रशासन गर्ने वरदान दिएको हुन सक्दछ। देयर इज लिडरसिपमा अब यो शासन गर्ने, प्रशासन चलाउने वरदान आवश्यक हुन्छ है। पास्टरहरूलाई पनि अलिअलि चाहिन्छ, तर उसले प्रशासन नै सबै एडमिनिस्ट्रेटिभ काम चाहिँ गरेको हुँदैन, उसँग वरदान हुँदैन। तर कोही गर्न सक्नेलाई हैन दिनुपर्ने हुन्छ। प्रबन्ध मिलाउने अर्को म्यानेजरको वरदान पनि हुन्छ। यहाँ यो प्रबन्धको कुरा त छैन होला, स्टेवर्डसिपमा हामी लान सक्छौँ होला, तर त्यो प्रबन्ध मिलाउनले चाहिँ धेरै उसले होसियारीसँग काम गर्छ, कसियस हुन्छ। ऊ चाहिँ प्रशासन गर्ने मान्छेले चाहिँ सबै कुरा हेर्ने हो, बाँडफाँड गर्ने हो है। त्यो प्रशासन र व्यवस्थापकको यो जुन चाहिँ म्यानेजमेन्टको कुरा चाहिँ अलिक फरक छ। त्यस कारण यी कुराहरू पनि वरदानको रूपमा लिन सक्छौँ। जसले राम्रोसँग गर्छ, प्रशासन चलाउँछ, त्यो व्यक्तिले हैन वरदान पाएको हुन्छ। नत्र अरूहरूले भने गर्न सक्दैन, उसलाई लाज लाग्छ, अप्ठ्यारो लाग्छ, शासन कसरी गर्ने हैन, विभिन्न कुराहरू हुन्छ। अब प्रबन्ध मिलाउने म्यानेजरको कुरामा पनि उसको दान हुनुपर्छ, नत्र होइन भने त्यसले गर्न सक्दैन। त्यसकारण भन्छ नि लिडर चाहिँ म्यानेजर हुँदैन र कतिपय होइन। लिडर चाहिँ काम मात्रै खोज्छ, काम मात्रै पुरा भए पुग्छ, त्यस्तो खालको हुन्छ लिडर, अगुवा चाहिँ एग्रेसिभ हुन्छ। तर म्यानेजर हो भने चाहिँ अलिकति सङ्कुचित भएको जस्तो, एकदमै माइनर कुराहरू, सानोतिनो कुराहरू पनि, माइन्युट कुराहरू समेत पनि उसले चाहिँ तरिकासँग गर्नुपर्छ। धेरै शङ्का गरेर पछिको कुरालाई होसियारी गर्नुपर्ने कुराहरू व्यवस्थित गर्ने, त्यस्तोले चाहिँ म्यानेजरको दान भएको व्यक्ति मान्न सक्छौँ। मण्डलीको गोठालो पास्टर हो। अब यो चाहिँ पास्टर को हो त? गोठालोले नै हामीलाई सङ्केत दिन्छ, वास्ता गर्ने हो। कोहीलाई के भएको छ, कहाँ छ, के छ, खान पुग्यो पुगेन, वास्ता गर्ने व्यक्ति चाहिँ विशेष गोठालो हो। अब गोठालोले खुवाउनु पनि पर्छ, हेरचाह पनि गर्नुपर्छ, लिड पनि गर्नुपर्छ, सुरक्षा पनि दिनुपर्छ। त्यस कारणले गर्दा गोठालोको मन भनेको चाहिँ यी सबै कुरामा जान्छ है। यो पास्टर शब्द, गोठालो शब्दले धेरै कुराहरू समेटेको हुन्छ, तर विशेष चाहिँ वास्ता पुर्याउने, कन्सर्न गर्ने अनि उनीहरूलाई खुवाउने पियाउने सुरक्षा दिने काम यो चाहिँ पास्टरले गर्नुपर्छ। पास्टरको वरदान भएको व्यक्तिले चाहिँ बगालको हेरचाह गर्छ, त्यो मन पनि हुन्छ। आफूलाई भन्दा अरूलाई एकदमै हेरचाह गर्ने, सहायता गर्ने, एकतामा ल्याउने, शिक्षा दिने काम कुराहरू चाहिँ पास्टरले गरिराखेको हुन्छ। यदि तपाईँको पास्टरको वरदान छ भने तपाईँको मनमा जहिले पनि चर्च मेम्बरको वास्ता हुन्छ, फिक्री हुन्छ, के भइरहेछ, के गर्यो होला, कस्तो हुँदैछ हैन, सबै जहिले पनि सोच्ने, विचार गर्ने चाहिँ तपाईँको मन हुन्छ। अब त्यो पास्टरमा एउटा खचाखच ओभरल्यापिङ गिफ्ट्सहरू पनि त्यसको सहायताको लागि हुनुपर्ने हुन्छ। उसँग सिकाउने वरदान, प्रचार गर्ने वरदान, अगुवाई गर्ने वरदान हैन, एकतामा ल्याउने वरदान, अर्थी दिने वरदान, अलिअलि
सहायता गर्ने वरदान, अतिथि सत्कार गर्ने वरदान, यो विभिन्न वरदानहरू मिसिएर पास्टरमा रहेको हुन्छ। पास्टरले विशेष गरी टेक केयर गर्ने कुरा, आफ्ना मण्डली सदस्यहरूलाई चाहिँ वास्ता गर्ने काम कुराहरू चाहिँ गरेको हुन्छ र गर्नुपर्छ। यो चाहिँ गोठालोको काम कुराहरूको विषयमा छ है। अर्को चाहिँ अब अतिथि सत्कार गर्ने वरदान पनि छ। अतिथि सत्कार गर्ने वरदान यो चाहिँ पाहुनाहरूलाई सत्कार गर्ने, जो सुकी आए पनि सहायता गर्ने। तर पावलले त पहिलो तिमोथी 3 अध्यायमा हरेक पास्टरल लिडरसँग अतिथि सत्कार गर्ने वरदान चाहिँ हुनै पर्छ, अतिथि गर्नै सत्कार गर्नै पर्छ भनेको चाहिँ यो चाहिँ वरदानको साथसाथै हामीसँग चरित्रकै रूपमा पनि राख्नुपर्ने पास्टरहरूलाई चाहिँ आवश्यक। तर अतिथि सत्कार गर्ने मण्डलीमा चाहिँ वरदान रूपमा दिनुहुन्छ है। अतिथि सत्कार गर्ने वरदान छ भने तपाईँलाई मान्छेहरू देख्ने बित्तिकै घरमा लैजाउँ, खुवाउँ, राखौँ, बातचित गरौँ, अनि त्यस्तो मन आइरहन्छ। तर अतिथि सत्कार वरदान नभएको व्यक्तिमा चाहिँ के हुन्छ त, यो मान्छेदेखि घर आउँछु भन्ला कि चिया छैन, चिनी छैन, यो छैन, हेत्तेरेका नआए हुन्थ्यो भने जस्तो मनमा तपाईँलाई लाग्छ है। अतिथि सत्कारको दान छैन भने तपाईँलाई डर लाग्छ, अप्ठ्यारो लाग्छ, घर के भन्ला, यस्तो भन्ला, के खुवायो भन्ला, राम्रो छैन भन्ने हुन्छ। तर अतिथि सत्कार गर्ने दान वरदान छ भने चाहिँ तपाईँलाई गरिबी, घर यस्तो त्यस्तो के खुवाउला भन्ने हैन, त्यो केही हुँदैन। तपाईँ के भन्नुहुन्छ त, आउनुहोस् न, बस्नुहोस्, जे छ त्यही खाउँला, जस्तो छ त्यसै बसौला होइन, रातभरि हामी पिकनिक मनाए जस्तो बरु सँगै सुतौला, किसिम किसिम। उसलाई चाहिँ केही अप्ठ्यारो लाग्दैन। जसरी भए पनि सत्कार गर्ने, खुवाउने, सँगै राख्ने, अनि त्यस्तै मात्रै मन हुन्छ। त्यो चाहिँ अतिथि सत्कार गर्ने वरदान भएको व्यक्ति हो। नभएकाहरूलाई चाहिँ गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ, कहिले जाला, कहिले त्यो मान्छे होइन, त्यस्तो मनमा तपाईँलाई लाग्न सक्छ। त्यो चाहिँ अतिथि सत्कार गर्ने वरदान नभएको व्यक्ति हो। अब अन्य विभिन्न वरदानहरू पनि पौलले कुराहरू गरेका छन्, पुरा स्पेसिफिक दिएका छैनन्, तर विभिन्न अरू वरदानहरू पनि हुन सक्दछन्। आजभोलि मिसनरी वरदानको कुराहरू हुन सक्दछ, अनि म्युजिक वर्शिप लिडिङको कुराहरू पनि हुन सक्दछ। विभिन्न वरदानहरू हुन सक्दछन्, तर यहाँ सबै वरदानहरू उल्लेख गरेका छैनन्। तर तपाईँ हामीलाई मण्डलीको आवश्यकताको निम्ति, मण्डलीको परिपक्वताको निम्ति, मण्डलीलाई सहायता गर्नुको निम्ति जहाँ जे वरदान दिएर राख्नु भएको छ, तपाईँ हामीले त्यो कुरालाई स्वीकार गर्नुपर्छ। मैले सुरुमै भने ईर्ष्या पनि नगर्ने, डाहा पनि नगर्ने, नक्कली पनि नगर्ने हैन, अरूलाई तुच्छ पनि नठान्ने, आफ्नो भएकोमा घमण्ड पनि नगर्ने। आफूले जे पाएको छ त्यो कुरालाई ठिकसँग राम्रोसँग हामीले चलाउने, सबैको फाइदाको निम्ति, उन्नतिको निम्ति, मण्डलीको परिपक्वताको निम्ति र परमेश्वरको महिमाको निम्ति हामीले यी वरदानहरू चलाउनु पर्छ। तपाईँ आफै विचार गर्नुहोस्, अब तपाईँको वरदान कुन लाइनमा छ, कुन कुरामा छ जस्तो तपाईँलाई लाग्छ। आज तपाईँले सोचिराख्नुहोस्। हामी अर्को बिहीबार चाहिँ यो वरदानहरूलाई कसरी पत्ता लगाउने त भन्ने विषयमा केही क्लुहरू छन्, त्यो क्लुहरू म तपाईँहरूसँग बाँड्छु। आजलाई म यति नै राख्छु। प्रभुले तपाईँहरू सबैलाई धेरै आशीष दिउन्। तपाईँ आफ्नो वरदानको विषयमा सोच्नुहोस्, तपाईँलाई के चाहिँ गरे असल, राम्रो, अनि साँच्चै तपाईँ गर्दै हुनुहुन्छ, त्यो कुरालाई सोच्नुहोस्, विचार गर्नुहोस्। हस्, धेरै धन्यवाद। थ्याङ्क यू पास्टर बा। मैले चाहिँ झन्डै चाहिँ सूचना दिन थालिसकेको थिएँ टाइम ओभर भयो भनेर, तर आवश्यक मैले चाहिँ बत्तमिज लामै भयो। सरी म इन्टरप्ट गर्नेवाला थिएँ, तर चाहिँ लामै भयो। हजुर, हामी प्रार्थना गर्छौँ, त्यसपछि हामी छलफल सुरु गर्छौँ। आज हामी यो क्लोजिङ पिरियड गरिदिनुको लागि म चाहिँ हाम्रो पास्टर रूपलाल डिसी नेपाललाई अनुरोध गर्दछु। हजुरले यो प्रार्थना गरिदिनुहोस् हाम्रो क्लोजिङ पिरियड। आउनुहोस् सबैजना सहभागी।
हजुर आफूलाई अनम्युट गर्नुस् अनि अनम्युट भएको छैन पास्टर लस ठिक छ अब ठिक छ जय मसी जय मसी पास्टर बुवालाई धन्यवाद धेरै राम्रो गहिरो कुरा सिकाउनु भयो हुन्छ हामी प्रार्थना गरौँ पवित्र परमेश्वर हामी तपाईलाई धन्यवाद चढाउँछौँ आजको यो जुममा फेसबुकबाट हुने सङ्गतिमा यो प्रभु यो नेटवर्कबाट तपाईले हामीलाई एउटै बनाउनु भएको छ हामी तपाईलाई धन्यवाद चढाउँछौँ र आजको वचनबाट प्रभु हामीहरूलाई तपाईको महिमाको लागि मण्डली वृद्धिको लागि आफूलाई निर्माण गर्नको लागि तपाईको दास छोराबाट जुन वचन बोल्नु भएको छ प्रभु हाम्रो जीवनमा हामी लागू गर्न सकौँ धन्यवाद पास्टर मङ्गलमान ज्यूलाई आशिष दिनुहोस् अनुग्रह गर्नुहोस् उहाँको परिवार हामी सबैलाई तपाईले प्रभु सहायता गर्नुहोस् धन्यवाद चढाउँदछौँ आजको सबै सेवा सङ्गति वचनको लागि धन्यवाद चढाउँछौँ येशू प्रभुको नाममा आमेन आमेन धन्यवाद पास्टर ज्यूलाई ल अब हामी छलफल जारी गर्नेछौँ हाम्रो हुन्छ यो छलफलमा जानुभन्दा अगाडि एउटा सूचना भनौँ होला फेरि दोहोऱ्याउँ हाम्रो फेसबुकमा आइरहेको छ यो कहिले हुन्छ कार्यक्रम भन्ने विषयमा यो चाहिँ हरेक दिन सोमबारदेखि शनिबार अमेरिकाको न्युयोर्कको समयअनुसार बिहान 8:30 बजेदेखि 11 बजेसम्म हुन्छ भनेदेखि नेपालको समय चाहिँ साँझ 6:15 बजेदेखि 8:45 बजेसम्म हरेक दिन सोमबारदेखि शनिबारसम्म हुन्छ तपाईहरू सबैजनालाई हामी स्वागत गर्दछौँ यो नेपाली चर्च अफ बाल्टिमोरको र अर्को एक दुईवटा पेजबाट लाइभ हुन्छ र तपाईहरूले यो नेपाली चर्च अफ बाल्टिमोरको पेजबाट हेर्न सक्नुहुन्छ र साथै युट्युबमा पनि हामीले राख्ने गरेका छौँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र हाम्रो अनुरोध के छ भनेदेखि यो हाम्रा थुप्रै नेपाली पास्टरहरूको निम्ति चाहिँ एकदमै आवश्यक शिक्षाहरू यहाँ हाम्रो आदरणीय शिक्षकहरूबाट आइराखेको छ त्यसकारण तपाईले यदि आशिषको अनुभव पाउनुभएको छ आशिषको अनुभव गर्नुभएको छ भनेदेखि कृपया अरू पास्टर अगुवाहरूलाई पनि सेयर गरिदिनुहोस् होइन हामी सबैले सिक्नुपर्छ किनभने पास्टर अगुवाले चाहिँ सिक्ने मात्र होइन हामीले सधैँ सिकाउनु पर्ने भएकोले गर्दाखेरि यो पास्टर अगुवाको निम्ति धेरै महत्त्वपूर्ण छ त्यसकारण तपाईले सेयर गर्ने कुरामा पनि सहायता गरिदिनुहोस् भनेर म अनुरोध गर्दछु र सेयर गर्ने क्रममा यदि कोही पास्टर अगुवाई हुनुहुन्छ उहाँ जुम भित्रै आउन चाहनुहुन्छ भनेदेखि तपाईले जुम लिङ्क नै सेयर गर्न सक्नुहुन्छ तर अरू सबैजनाको निम्ति पनि आवश्यक छ यो अनि त्यो उहाँहरू सबैजनाले लाइभमा तपाईले सेयर गरिदिनु भयो हुन्छ त्यसकारण म धन्यवाद दिन चाहन्छु यसको लागि बुवालाई धेरै धन्यवाद यो जुन उहाँले सिकाउनु भएको छ यो चाहिँ हाम्रो मण्डलीमा एकदमै चाहिने कुरा एकदमै आधारभूत कुरा हो तर हामीले कतिपटक आधारभूत कुरा नै थाहा पाएका हुँदैनौँ अङ्ग्रेजीमा एउटा भनाइ छ कमन सेन्स इज नट कमन रे होइन खास यो कमन सेन्स भन्छ तर वास्तवमा कमन सेन्स चाहिँ कमन छैन अरे थुप्रै मान्छेको छैन कमन सेन्स नै छैन हामी मध्ये थुप्रैको नहुन सक्छ होइन तर यो चाहिँ चाहिन्छ त्यस कारणले गर्दाखेरि हामीले जुन शिक्षा यो परमेश्वरले दिनुहुने वरदान मण्डली वृद्धिको निम्ति दिनुहुने वरदान छ तर हामीले आज हाम्रो वर्तमान अवस्था हेऱ्यौँ भनेदेखि वास्तवमा उहाँले जुन कुरा मण्डली बनाउन भनेर दिनुभएको छ त्यो कारणले गर्दाखेरि हाम्रो मण्डली टुक्रिरहेको छ बनिनुको सट्टा हामीले राम्रोसँग नबुझेको कारणले गर्दाखेरि हाम्रा मण्डलीहरू चाहिँ के छ भत्किरहेको छ होइन एउटा परमेश्वरले चाहिँ टुल दिनुभयो तर त्यो टुलले हामी परमेश्वरको मण्डली बनाउनुको सट्टा त्यो टुलले चाहिँ झन् के छ परमेश्वरको मण्डलीलाई नै भत्काउने काम हामीले गरिराखेका छौँ त्यो अब हामीले गलत मनसाय त होइन हाम्रो मनसाय कतिपटक राम्रो नै हुन्छ म यो गर्छु भन्दाखेरि तर हामीले नबुझेको कारणले गर्दाखेरि चाहिँ के भइरहेको हुन्छ हामीले मण्डली बलियो बनाऊ राम्रो गरौँ भन्ने मनमा भए पनि तर मण्डली भत्काइराखेका हामी भइराखेका हुन्छौँ त्यसकारण
यो एकदमै महत्त्वपूर्ण यो के हो, यसमा कसले कुन वरदान पाएको हुन्छ, नत्र हामी सबैले एउटै वरदान मात्र खोजिरहेका हुन्छौँ। त्यो वरदान भएन भनेदेखि त विश्वासी होइन कि भन्ने पनि लाग्ने हाम्रो मनमा आउँछ। अनि त्यस कारणले गर्दाखेरि आज हामीले थुप्रै वरदानहरूको बारेमा सिक्ने मौका पायौँ। म बुवालाई धेरै धन्यवाद दिन्छु। म पास्टर नोर्बुज्यू हजुरलाई 1-2 मिनट इन्साइट राखिदिनको लागि पनि अनुरोध गर्छु। पास्टर नोर्बु हुनुहुन्न पास्टर बा? ए हुनुहुन्न? त्यसो भएदेखि यो हामी खुला गरौँ। हामी अरू अन्य पास्टरहरू, पास्टर मनोहर पाठकजी हुनुहुन्छ, उहाँलाई पनि 1-2 शब्द राख्ने अनुरोध गर्दछौँ। हजुर। हजुरले आफूलाई अनम्युट गर्नुपर्छ होला। भएको छैन पास्टर बा, अनम्युट भएको छैन। ए एकछिन ल, अहिले हुन्छ होला, हेर्नुहोस् त यहाँ। भयो हस् भयो। वास्तवमा दान मङ्गलमान महर्जन दाजुलाई धेरै धेरै धन्यवाद। केही समय अगाडि सेवाकाईको निम्ति सशक्तिकरण भन्ने तालिम मैले काठमाडौँमा चलाएको थिएँ र एकजना मलेसिया होइन, फिलिपिन्सको मान्छेले लगभग 12 वर्ष 15 वर्ष अगाडि वरदानको बारेमा मलाई सिकाउनु भएको थियो। अनि नेपालमा मैले 2-4 पटक 2-4 ठाउँमा वरदान के किन कसरी छुट्याउने भन्ने कुरो सिकाएको थिएँ र आज यो भाग सिक्न पाउँदा मलाई त्यो रिफ्रेस भएको महसुस भयो। अनि कति इन्साइट्सका कुराहरू र विशेष गरेर यदि वरदानहरू सबै वरदान ममा होस् भन्ने खालको खोज्न थालियो अथवा एउटाले अर्काको वरदानलाई हेरेर डाहा गर्ने प्रकारको हुन थाल्यो भने मण्डली कसरी बिग्रन सक्छ भन्ने कुरो मैले त्यो पढेपछि केही अनुभव गर्ने मौका पाएको थिएँ कुरा सुनेर। र जुन वरदान आफूसँग छैन त्यही वरदानको लागि मण्डलीमा जबरजस्ती गरेर मण्डली फुटाएको अनि पछि चाहिँ आफै असक्षम भएर फेरि त्यहाँबाट झोला बोकेर हिँडेको पनि मैले देखेको थिएँ। अनि आज यो सुन्दै गर्दाखेरि मलाई अचम्मै खुसी लागेको छ। जुन प्रकारले अहिले दाजुले यो कुरा बाँड्नुभयो, नेपाली मण्डलीका हरेक अगुवा हौँ भन्नेहरूले हरेक मण्डलीको म जिम्मेवारीमा कुनै न कुनै जिम्मा लिन्छु भन्ने मान्छेले मेरो वरदान के कुरामा छ, मेरो दर्शन केमा छ, मेरो शैली केमा छ, त्यो कुरोलाई ख्याल गर्यो भनेदेखि काम लाग्थ्यो होला जस्तो लाग्छ। मेरो व्यक्तिगत बारेमा कुरा गर्यो भने नेपाली मण्डलीलाई सशक्तिकरण गर्ने मेरो दर्शन हो, म त्यसमा लागेँ। अनि सिकाउन सक्ने मेरो वरदान हो, म त्यसमा लागेँ। र मेरो शैली बोल्ने हो शैली, त्यस कारणले लागेँ। त्यो क्षेत्रमा मैले केही गर्न सकेँ जस्तो मलाई लाग्छ। तर बोल्न नजान्ने सिकाउन खोज्ने कसरी मिल्छ हैन? जुन ठाउँमा दर्शनै छैन त्यो ठाउँमा चाहिँ म यो गर्छु भनेर भन्यो भने कसरी मिल्छ? त्यसकारणले सायद दाजुले आउने दिनहरूमा अरू यो वरदान र दर्शनका कुराहरू मिलाउनु होला अनि अझै बढी हामी नेपाली मण्डलीहरूले सिक्ने मौका पाउँला। आज म धेरै नै उत्साहित भएको छु। हुन त सबै विषयहरूमा उत्साहित भएको छु, तर दाजुले बडा सजिलो प्रकारले के त्यसमा हुन्छ भन्नुभयो। अनि अरू अगुवाहरूले पनि अरू पास्टरज्यूहरूले पनि जाँच्नु भयो होला आफैलाई ममा यो छ कि छैन भनेर। धेरै धन्यवाद दाजु। धन्यवाद अर्जुन दाजु। अरू अब कसैले दिनुभयो हुन्छ है? हुन्छ पास्टरज्यूहरू, हजुरहरू आफ्नो हात उठाएर फिजिकल डिजिटल हात उठाएर क्वेसन राख्न सक्नुहुन्छ। जिज्ञासा, तपाईहरुको क्वेसन, तपाईहरुको यस सम्बन्धी चाहिँ इन्साइट तपाईहरु राख्न सक्नुहुन्छ। डिकिन जेम्स मगरज्यूले उठाउनु भएको छ। ल उहाँलाई चाहिँ टाइम हुन्छ। यहाँहरु सम्पूर्ण पास्टर बुवाहरु सम्पूर्णजनामा क्रिस्चियन अभियान जय मसी। प्रभुलाई धन्यवाद होस्। हाम्रो पास्टर बुवा कुवेतमा पनि भेट्ने मौका पाएको थियौँ गएछ र उहाँको वचन सुनेको र अहिले म धेरै आशिष भएको छु। र यो वचन मलाई चाहिँ एउटा उहाँहरूले भन्नुहुन्छ कि
कति पास्टरहरूले कति अगुवालीहरूले वरदान चाहिँ तिमीले चाहिँ अन्य भाषा बोल्नु भनेर कान पुग्दै आउनुहुन्छ है पास्टरहरूले। अनि त्यो चाहिँ उनीहरूले बोल्न लगाउँदाखेरि बोलेर हुन्छ र त्यो चाहिँ मैले यो सोध्न चाहेको थिएँ। अब मलाई लाग्छ अरूहरूले बोल्न लगाएको अब सिकाएको रिपिटेसनको कुराहरू चाहिँ त्यो फरक नै छ होइन। तर प्रभुले दिनुहुने विशेष वरदान जब तपाईँ प्रार्थनामा स्तुति प्रशंसामा सबै बिताउनु हुँदाखेरि प्रभुले दिने अर्कै हुन सक्दछ होइन। त्यस कारण अरूले भने जस्तो गरे जस्तो खास त सबैलाई त्यो वरदान दिनै पर्छ, हुनै पर्छ, लिनै पर्छ भन्ने त होइन होइन। त्यो कोरिन्थी पाउलले त्यही भनिरहेको छ कि सबैलाई त्यो वरदान हुन्छ र हुँदैन। त्यस कारणले गर्दा हरेक पाएकोहरूले चाहिँ खुसी साथ आनन्द साथ अरूहरूको सहायताको निम्ति हामीले बोल्नुपर्छ, गर्नुपर्छ। तर नबोल्नेहरूलाई म जस्तै हुनुपर्छ भनेर हामीले गर्नु हुँदैन। धेरै जसोको न त्यो टेम्पटेसन परीक्षा चाहिँ त्यही हुन्छ कि म जस्तै अरूलाई बनाऊ, म जस्तै त्यसले पनि गरोस् भन्ने हुन्छ। तर दान वरदान फरक फरक हुन्छन्। त्यस कारणले गर्दाखेरि निराश नहुनुहोस्। यदि तपाईँसँग छ भने त अब ठिकै छ, छैन भने पनि तपाईँलाई अर्कै वरदान प्रभुले दिनुभएको छ। त्यो वरदानलाई राम्रोसँग चलाउनुहोस् होइन। प्रभुको महिमाको निम्ति र मण्डलीको परिपक्वता र उन्नतिको निम्ति हामीले सबै वरदान चलाउनु पर्छ। धन्यवाद पास्टर। हुन्छ। म यो समय मैले हङकङबाट पास्टर जेम्स गुरुङज्यूलाई पनि देखिरहेको छु। म उहाँलाई स्वागत गर्दछु, धेरै धन्यवाद। म एक दुई शब्द राखिदिनु न, उहाँलाई पनि अनुरोध गर्दछु। अस्ति म हङकङ हामी जाँदाखेरि उहाँलाई भेट्ने, अनि उहाँ धेरै राम्रो सेवकै हङकङमा गरिराख्नु भएको छ। जय मसीह। जय मसीह। सम्पूर्ण विश्वव्यापी मण्डली परिवारको हाम्रो अग्रज गुरुजनज्यूहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद है। आज हामी जुनसुकै पृष्ठभूमिमा भए तापनि प्रभुको अनुग्रहमा हामीले यो नेटको माध्यमद्वारा जुमबाट यसरी आज है हामीले प्रत्यक्ष रूपमा चाहिँ हामीले यो सङ्गति गर्ने मौका पाएका छौँ। प्रभुलाई महिमा भएको होस् र विशेष गरिकन पितालाई महिमा भएको होस् र साथै हाम्रो दाजु मङ्गलमानलाई एकदमै धेरै धन्यवाद कि आज धेरै मण्डलीहरूमा चाहिँ यो दान र वरदानको कुराहरू चाहिँ राम्ररी नबुझ्दाखेरि चाहिँ विभाजन भइरहेको र मनमुटाव भइरहेको कुराहरू अनि एउटाले अर्कालाई विश्वास गर्न नसकेको कुराहरू चाहिँ यो हङकङमा पनि यता कता नभएको होइन है। अनि आज है म प्रभुलाई धन्यवाद दिन्छु है। र जुन कुरो चाहिँ आज मण्डलीहरूको निम्ति खाँचो छ, जुन त्यो कुराको बारेमा चाहिँ आफ्नो दासद्वारा है परमेश्वरको वचन सुनित गरेर आफ्नो दास हाम्रो दाजु मङ्गलमानज्यूले अहिले जुन कुरा बताउनु भएको छ वास्तवमा यो कुरा सही कुरा हो। कोही न कोहीलाई केही न केही दान चाहिँ वरदान चाहिँ दिएको नै छ। कतिले थाहा नपाएको हुनसक्छ, कतिले थाहा भएर पनि त्यसलाई प्रयोग गर्न नजानेको हुनसक्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामी प्रार्थना गरिदिउँ र सबैको निम्ति हामी प्रार्थना गरौँ कि परमेश्वरले नै है। आज हामी धेरैचोटि चाहिँ के देख्छौँ त भन्दाखेरि मैले अब म मङ्गलमान दाजु जस्तो हुनु खोज्यो भने त्यो हुँदैन, त्यो हुने कुरै होइन। परमेश्वरले उल्टा के भन्छ हामीलाई अलग्गै पृष्ठभूमिबाट अलग अलगै वरदानले चाहिँ हामीलाई चलाउन चाहनुहुन्छ। तर चाहिँ परमेश्वरको इच्छा के छ त मेरो जीवनमा, त्यो कुरोलाई मैले खोजी गरेँ भने अवश्य नै ममा चाहिँ उहाँले राख्नु भएको वरदानलाई मैले भेटाउनु म सक्छु है। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वर पितालाई महिमा भएको होस्। आजको वचन अति नै सान्दर्भिक छ। अनि यी वचनहरूलाई अझै हामी मनन गर्दै अगाडि जाउँ, प्रभुमा प्रार्थना गर्दै जाउँ। अनि कतिपय अवस्थामा चाहिँ अष्टपष्ट भएको ठाउँहरूको हाम्रो अगुवाहरू निम्ति हामी प्रार्थना गरिदिउँ। यसरी नै हामी हातेमाला गर्दै अगाडि गयो भने अवश्य नै प्रभुले उहाँको आफ्नो महिमा लिनुहुनेछ र हाम्रो प्रभुको महान दासहरूले पनि बिस्तारै बिस्तारै आफ्नो इच्छा नभएर होइन प्रभुको इच्छा पो रहेछ खोज्नुपर्ने भन्ने कुरा चाहिँ जब प्रभुको इच्छालाई हामी भेटाउँछौँ भने हामी सबैसँग सङ्गति गर्नु अवश्य नै सक्छौँ। तर आफ्नो आफ्नै इच्छा भयो भने घरिघरि हराइपठाउन सक्छौँ र है बाटो बिराउन सक्छौँ। त्यस कारणले गर्दाखेरि आजको सङ्गति चाहिँ एकदमै आशिषमय छ। म एकदमै हृदयबाट म एकदमै धन्यवादी छु र यहाँ सबैलाई फेरि पनि हङकङको तर्फबाट जय मसीह। हङकङको निम्ति निरन्तर प्रार्थना गरिदिनु होला। यहाँ अप्स एन्ड डाउन भइरहेको छ, तर अब आउने सन्डेबाट चाहिँ हामी ओपनली
चर्चहरू चाहिँ खोल्दैछौँ। यहाँ चाहिँ अब चर्चभित्र चाहिँ सङ्गति गर्नु चाहिँ अनुमति दिइसकेको छ। अनि आउटडोरमा चाहिँ 50 जनाभन्दा बढी चाहिँ डिस्टेन्स भएर बस्नु दिएको छैन। अब 16 जनाबाट 50 जना पुर्याएको छ है। तर चर्चभित्र चाहिँ सङ्गति गर्ने मौका चाहिँ हामीले यो आउने 21 तारिकबाट चाहिँ पाएका छौँ। प्रभुलाई महिमा भएको होस्। अनि तपाईँहरूको प्रार्थना निम्ति धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ तपाईँको चाहिँ हङकङको एउटा जरुरी प्रार्थना चाहिँ चाइनाको चाहिँ राष्ट्रिय कानुन चाहिँ अब चाइनामा पारित भइसक्यो र अब हङकङमा अगस्त 1बाट चाहिँ सायद यो लागू गर्छ होला यहाँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब सेवा सङ्गतिमा मण्डलीहरूमा कुनै किसिमको चाहिँ बाधा नभएको होस् भनेर चाहिँ तपाईँहरू निरन्तर प्रार्थनामा चाहिँ एकदमै उठाइदिनुहरू म अनुरोध गर्दछु। अनि सम्पूर्ण हङकङ नेपाली काउन्सिलका हङकङमा भएका सम्पूर्ण मण्डलीको तर्फबाट नि यहाँ सबैलाई जय मसी, धन्यवाद। धेरै धन्यवाद। जय मसी। धन्यवाद। जय मसी, जय मसी गुरुबा, जय मसी। जय मसी, जय मसी, धन्यवाद। पौड्याल अर्को समय हुनुहुन्छ, हजुर ल्याइदिनुहोस्। पास्टर गणेश पौड्याल। हुन्छ, पास्टर धेरै धन्यवाद तपाईँलाई। अनि जय मसी छ। एकदमै सरल तरिकाले एकदमै छोटो समयमा धेरै सिकाउनु भयो। मलाई लागेको एउटा कुरा सोध्न मन लागेको होइन, म पास्टर सेवकाई गर्दै आएको मात्रै 10 वर्ष हुँदैछ। तर यो 10 वर्षको सेवकाईको अन्तरालमा केही कुराहरूको तितो मिठो अनुभव गर्ने अवसर पाएँ। अनि मैले यही कुरा अहिले जुन यसमा सम्बन्धित रहेर सोध्न खोजेको चाहिँ कतिजनाले सायद नबुझेरै होला जस्तो लाग्यो मलाई अहिले यो बुझ्दाखेरि। कतिजना पास्टर्सहरूले चाहिँ अन्य भाषा बोल्न नजान्ने पास्टर चाहिँ पास्टरै होइन भनेर छुट्याउने, एउटा विभाजन गर्ने, अनि मण्डलीमा को अन्य भाषा बोल्न जान्नुहुन्छ उहाँहरूलाई छुट्टै राखेर सेवकाई गर्ने, अनि अरूलाई चाहिँ हेर्ने दृष्टि अलिक बेग्लै गरेको पाइयो होइन। जसले गर्दा चाहिँ धेरै निराशा पनि हुँदो रहेछ। अनि यो चाहिँ खासै चाहिँ नबुझेको कारणले नै गरेको होला जस्तो लाग्यो। अनि यसले पनि मण्डलीमा धेरै निराश हुँदो रहेछ। अनि अर्को एउटा छोटकरीमा चाहिँ मैले अर्को पनि सोध्न खोजेको चाहिँ जस्तै मण्डली चलाउने शासन गर्ने विषयमा चाहिँ एउटा एल्डर बडी र डिकन बडी छुट्याउँछन् होइन। अब एल्डरहरू चाहिँ एउटा स्पिरिचुअल बडी हो, तर डिकनरले चाहिँ एडमिनिस्ट्रेसन क्षेत्रमा काम गर्दा राम्रो हुन्छ भन्ने मैले सुनेको थिएँ। सायद यसलाई अलिकति म स्पष्ट गरी माग्न चाहन्छु। थ्याङ्क यू। ल हस्, हुन्छ, धन्यवाद। अब यो अन्य भाषा बोल्ने कुरा त पहिलेदेखि नै अलिकति कन्ट्रोभर्सियल कुरा नै छ होइन। अब जसले बोल्छन् चलाउँछन् उनीहरूले त्यस्तै चाहिन्छ हुनुपर्छ भन्ने धेरैको त्यो विचारहरू आफू जस्तो छ त्यस्तै भएको चाहन्छन् पनि होइन, त्यस्तो हुन्छन्। तर अघिदेखि भनेको हामीले वरदान विभिन्न हुन्छन्, त्यस कारण त्यस्तै सबैजना हुनुपर्छ भन्ने त होइन। त्यस कारणले गर्दा विभिन्न अब व्यक्तिहरूले पास्टरी काम गरिराख्नु भएको छ, त्यो वरदान नहोला, अन्य भाषा बोल्ने वरदान नहोला, तर पनि पास्टरी वरदान भएको कारणले गर्दाखेरि पास्टरी सेवकाई गर्न सक्नुहुन्छ। तपाईँ आफै जो गर्दै हुनुहुन्छ त्यस कारण निराश हुनु पर्दैन। तपाईँ ठिकसँग आफ्नो चर्च मेम्बरहरूको वास्ता गर्दै उनीहरूलाई खुवाउँदै वचनबाट सिकाउँदै जानुहोस्, त्यो नै ठिक हुन्छ र राम्रो पनि हुन्छ। अनि अर्को के पो भन्नुभयो प्रश्न तपाईँले? दोस्रो हजुर, यो डिकेन्ट बोर्डलाई चाहिँ चलाउन डिकन बोर्डलाई हजुर हजुर। अब एल्डर्सहरू, डिकन्सहरू, एल्डरहरू पनि अब पास्टरसँगै गनिएर पनि कुरा गरेको पनि हामी पाउँछौँ। त्यति बेला पाउलले चलाउँदाखेरि इन्टरचेन्जेबल वर्ड भन्छ, त्यस्तो प्रकारले पास्टर, एल्डर, गोठालो त्यस्तो प्रकारले शब्द चाहिँ चलाएको छ। तर जे होस् हामीले गर्दै आएको प्र्याक्टिस बुझेको अनुसार चाहिँ अब एल्डर बडीले चाहिँ प्रशासन गर्ने अथवा चलाउने अनि व्यवस्थापन गर्ने कुराहरू चाहिँ एल्डर बडीले गर्ने भन्ने कुराहरू छ। अब अहिले उनीहरू त्यसमा मात्र नभएर प्रचार गर्ने काममा पनि अब एल्डर बन्ने व्यक्ति चाहिँ
प्रचार गर्न सक्ने सिकाउन सक्ने हुनुपर्छ भन्ने कुराहरू पनि छ र हामीले अहिले त्यो कुराहरू त्यस्तै प्रकारले त गरेका छैनौँ। हाम्रो चर्चमा कतिपल्ट सिनियरिटी र पहिलादेखि पनि हुनुभएको कारणले गर्दाखेरि हामीले एल्डर बोर्डमा राखेका छौँ। डिकनहरू सेवा गर्ने व्यक्तिहरू हुन्, उनीहरू आत्मिक सेवा गर्ने हुँदैन भन्ने त होइन, तैपनि डिकनको अर्थ चाहिँ भौतिक रूपमा सेवा गर्ने व्यक्तिहरू हुन्। उनीहरूले प्रशासनको कुराहरू पनि गर्न त सक्दछन्, र आजभोलिको उसमा चाहिँ जोसँग वरदान छ र जसले चाहिँ राम्रोसँग बन्दोबस्तहरू गर्न सक्दछन्, प्रशासनहरू चलाउन सक्दछन्, एडमिनिस्ट्रेसनको कुराहरू गर्न सक्दछन्, त्यो व्यक्तिहरूलाई हामीले जिम्मा दिएको चलाएको चाहिँ राम्रो हुन्छ। विभिन्न व्यक्तिलाई विभिन्न वरदानहरू परमेश्वरले दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी पास्टर हुँदैमा होइन, एल्डर हुँदैमा त्यो दान हुन्छ भन्ने पनि छैन कतिपल्ट, किनभने हामीले जुन प्रशासनको कुराहरू गरिराखेका छौँ, एल्डर छाम्दाखेरि पास्टर छाम्दाखेरि त्यो वरदान नहुनु पनि सक्छ, तर हुनेहरूलाई चाहिँ हामीले लिएर चलायौँ भनेदेखि चाहिँ राम्रो हुन्छ। त्यस कारण डिकन बोर्डले नै चलाउनु पर्छ, एल्डर बोर्डले मात्रै चलाउनु पर्छ भन्ने पनि होइन, र विभिन्न दान वरदान भएका व्यक्तिहरूलाई हामीले प्रयोगमा ल्याउन सक्यौँ, चलाउन सक्यौँ भने चाहिँ धेरै राम्रो हुन्छ। हजुर, धेरै धन्यवाद पास्टर। भनेपछि पास्टर्सहरूले नै चाहिँ यो अन्य भाषा बोल्नेलाई चाहिँ धेरै आत्मिकी परिपक्वता भएको, अन्य भाषा बोल्न नजान्नेहरू चाहिँ आत्मामा त्यति परिपक्वता नभएको भनेर छुट्याउनु चाहिँ यो चाहिँ अज्ञानता जस्तै हो, होइन? अज्ञानतै भन्नुपर्छ। त्यो गर्न चाहिँ खास त अब नहुने हो, नपर्ने हो, होइन? विभिन्न दानहरू परमेश्वरले दिनुभएको छ, त्यसलाई राम्रोसँग हामीले चलाउनु पर्यो। हजुर, थ्याङ्क यू पास्टर। हुन्छ, धन्यवाद। अरू कसैले हात उठाउनु भएको छ? पास्टर तारा राई, हजुरले आफूलाई अनम्युट गर्नुहोस्। अब बोल्नुहोस् त, फेरि सुन्नेको थिएन हजुरको आवाज। छैन, सुनेको छैन। हजुरको भोल्युम लेस डाउन भएको हो कि? सायद तपाईँले एकचोटि फेरि रिस्टार्ट आउट हुनुहोस्, फेरि इन हुँदाखेरि जोइन विथ इन्टरनेट अडियो भन्दाखेरि त्यसमा यस थिच्नुपर्छ। त्यो गर्नुभयो भनेदेखि चाहिँ अडियो आउँछ, नत्र त्यो नभएको हो कि? हामीले बोलेको हजुरले सुन्नु भएको छ, तर हजुरले बोलेको हामीले सुनेको छैनौँ। एकचोटि आउट गरेर फेरि इन हुनुहोस् विथ अडियो। हस्, अरू पास्टरज्यूहरू समय लिनु सक्नुहुन्छ यति बेला? जय मसीह। अहिले सुन्यो ल। होइन, म बोलेको है, करुणा। ए हजुर, ल ल हुन्छ हुन्छ। जय मसीह समयको लागि सबैजना। अनि मैले चाहिँ एउटा सानो कुरा सोध्नु भनेर हाम्रो आदरणीय पास्टरज्यूलाई अघिदेखि के अरे डिजिटल उठाउँदा पनि नदेख्नु हुँदो रहेछ, फिजिकल उठाउँदा पनि नदेख्नु हुँदो रहेछ। म चाहिँ बोलेको नि यो वरदानको बारेमा नि, एउटा मान्छेले एउटै मात्रै वरदान पाउने हो कि अरू थुप्रै पनि पाउँछ कि, यो चाहिँ सोध्नुको लागि नि मैले पास्टरज्यूलाई कतिवटा वरदान पाउन सक्छ एकजना मान्छेले भनेर। थ्याङ्क यू सो मच। एकजना मान्छेले विशेष गरी 100% को गिफ्ट वरदान चाहिँ एकजनाले पाउँछ, तर अर्को पालि म सिकाउँदैछु सिकाउनलाई, त्यो चाहिँ ओभरल्यापिङ गिफ्ट्स हुन्छ। एकजना व्यक्तिले विभिन्न अरू वरदानहरू पनि उसले पाउन सक्छ, चलाउन सक्छ। उदाहरणको लागि मात्रै अहिलेलाई, उदाहरणको लागि अघि मैले भने पास्टरको वरदान भएको व्यक्तिमा शिक्षा दिने वरदान पनि हुन्छ, अनि सल्लाह दिने, परामर्श दिने वरदान पनि हुन्छ, प्रचार गर्ने वरदान पनि हुन्छ, निको पार्ने वरदान पनि हुन्छ। तर कम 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 हुँदै जान्छ। जुन कुरामा आफूले पाएको जिम्मेवारी वरदान छ त्यसमा चाहिँ हो फुल 100% मा
चौकाइदेखि लिएर सबै गरिराखेको हुन्छ भने अरू वरदानहरू चाहिँ 90%, 80%, 70%, 60%, 50%, त्यसो हुँदै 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 दिने वरदान पनि छ, पास्टर लिने मात्र होइन भन्ने पनि होला होइन। पास्टरले त अब दिनु पनि पर्ने हुन्छ, त्यस कारण कम्ती भए पनि दिने, 40%, 50% भए पनि दिने पनि पास्टरको वरदान मिसिएको हुन्छ। यस्तै प्रकारले अर्को उदाहरण, अर्को व्यक्तिमा अर्को वरदानहरू हुन सक्ने, जस्तो तपाईँ सुसमाचार प्रचार गर्ने प्रचारक व्यक्ति हुनुहुन्छ भने तपाईमा अर्को 90% या 80% को वरदान, यो चाहिँ तपाईको चङ्गाइको वरदान पनि हुन सक्छ, जसले तपाईको सुसमाचार प्रचार गर्नमा टेवा दिन्छ। त्यसकारण त्यो पनि 80%, 90%, 50% हुन सक्छ। तर त्यो तपाईको मुख्य वरदान होइन, तर तपाईको मुख्य वरदान चाहिँ सुसमाचार प्रचार गर्ने वरदान हो। यस्तै प्रकारले अरू वरदानहरूमा पनि त्यो समर्थन गर्ने, आफ्नो वरदानलाई सपोर्ट गर्ने, अरू 40, 50, 60, 70, 80% को हिसाबमा चाहिँ वरदान परमेश्वरले मिसाएर दिनुहुन्छ। तर तपाईको एउटा विशेष वरदान चाहिँ हुन्छ, त्यो वरदानलाई त्यो अरू वरदानहरूले चाहिँ सपोर्ट गरेको हुन्छ। त्यस्तो हो। त्यसकारणले गर्दा एकजना व्यक्तिले मल्टिपल वरदानहरू पनि पाउन त सक्छ, तर 100% चाहिँ एउटा हुन्छ, र अरू चाहिँ छुट्याउन सकेन भने चाहिँ 80% पाएको, 50% पाएको पनि यो पनि मेरो वरदान छ, यो पनि गर्छु, त्यो पनि गर्छु भन्ने चाहिँ तपाईलाई लाग्न सक्छ। थ्याङ्क यू पास्टर बाला। यहाँ चाहिँ 2-3टा क्वेसनहरू हाम्रो अनलाइनबाट आएको छ, हामी समय पनि सकिसकेको छ, तर म यी 3टा क्वेसनहरू चाहिँ एकैचोटि पढ्छु हजुरलाई। हाम्रो टप फ्यान हुन्छ सुरन राई, उहाँले राख्नु भएको छ, अनि शासन गर्ने वरदान भएको मानिसले शासक जस्तो भएर व्यवहार देखाउनेहरू पनि छन् कि यो गलत हो भनी सोध्नु भएको छ। त्यसै गरी अर्को प्रश्न छ, हामी सबैले प्रार्थना गर्छौँ, पास्टरजीले सोध्नु भएको छ, हामी सबैले प्रार्थना गर्छौँ प्रभुको नाममा रोगीहरू निको हुन्छन्, तर कति प्राय प्रार्थना गर्दा भूत आत्मा भनिन्छ, त्यो त सही छ, तर प्रार्थना गर्दा जसको ज्वरोको आत्मा, टाउको दुखाउने आत्मा, खतराको आत्मा, सिगरेट खाने आत्मा, रक्सी पिउने आत्मा आदि इत्यादि भनेको सुनिन्छ। मेरो एउटा प्रश्न, के यिनीहरू पनि आत्मा हुन्छ भन्ने छ हजुरको। यो पछाडिको प्रश्नको उत्तरमा चाहिँ यो आत्मा भन्ने चाहिँ कसरी चलाउँछ भन्दाखेरि जसलाई जे गर्न मन लाग्छ त्यो कुरा मन हैन, त्यो एउटा केमिस्ट्री, क्यारिस्मा के भन्ने जुन शब्द चलाउँछ, त्यो प्यासन छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ मान्छेले आजभोलि आत्मा भन्ने चलन चाहिँ छ, स्पिरिट भन्ने चलन छ हैन। अब उसलाई धेरै खेल्न मन लाग्छ भने चाहिँ उसको खेल्ने स्पिरिट, उसलाई धेरै बोल्ने छ भने बोल्ने स्पिरिट हैन। त्यस्तो विभिन्न किसिमको कुरालाई चाहिँ उसले त्यस्तो प्रकारले चाहिँ स्पिरिट भन्ने, आत्मा भन्ने चलाएको हो। खासमा विभिन्न आत्मा त होइन, उसको मन हो, उसले गर्न चाहेको कुरा हो भन्ने कुरा चाहिँ बुझाएको खासमा चाहिँ। त्यस कारणले गर्दा विभिन्न आत्माको कुराहरू, त्यो अरू विभिन्न आत्मा त होइन, तर उसको गर्ने चाहनाका कुराहरू आत्माको कुराहरू। अब भूतात्माका कुराहरू, दुष्टात्माका कुराहरू एउटै जस्तै हो, तर तिनीहरूले पनि हो मान्छेलाई बिरामी पार्छन् हैन, उनीहरूलाई विभिन्न रोगहरू दिने कुराहरू, छोप्ने कुराहरू पनि गर्छन्। अनि त्यो एक्जर्सनको गिफ्ट पनि छ, त्यो अब हामीले निको पार्नेमै चङ्गाइमै त्यसलाई गाभिएको हो। त्यस कारणले गर्दाखेरि विशेष भूतात्मालाई धपाउने, भूतात्मालाई निकाल्ने पनि अलग्गै वरदानलाई पनि मान्छेले छुट्याउने गरेको छ, अलग्गै राख्ने गरेको पनि छ। त्यो पनि येशूको नाउँमा दाबी गरी, येशू ख्रीष्टको नाउँमा त्यो भूतात्माको शक्ति हुँदैन, अथवा कम्प्यारिजनमा त्यो शक्ति हुँदैन। येशू ख्रीष्टले जित्नु नै हुन्छ, येशू ख्रीष्टले गर्नुहुन्छ भन्ने कुराको विश्वासमा अब त्यो चङ्गाइ गर्ने, निको पार्ने जस्तै नै हो त्यो भूतात्मा लागेकोले भगाउने पनि। त्यस कारणले गर्दा त्यो वरदान मानिसमा हुन्छ। तर अघि भनेपछि जेनरली सबैलाई पनि प्रभुले दिनुभएको छ निको पार्ने वरदान, त्यो भूतात्मा धपाउने वरदान, अधिकार हामीलाई छ। तर विशेष प्रकारको त्यो दान भएको व्यक्तिमा चाहिँ यस्तो कन्फिडेन्ट हुन्छ
यति निश्चित हुन्छ, विश्वास हुन्छ, उसले साँच्चै नै त्यो कुरालाई हैन लिन्छ र येशू ख्रीष्टको नाममा विश्वास साथ त्यसले प्रार्थना गर्छ, भूतात्मालाई हकार्छ, धपाउँछ, ऊ डराउँदैन, अनि भूतात्मा पनि निस्कनै पर्छ, निस्किन्छ पनि। त्यो हिसाबमा एउटा गिफ्टको रूपमा पनि भूतात्मा मात्रै धपाउने, भूतात्माले गरेको काम कुरालाई मात्रै निकाल्ने त्यो पनि वरदान परमेश्वरले अलग्गै पनि दिनुहुन्छ र दिनुभएको छ। हस्, धन्यवाद। हाम्रो समय चाहिँ अलिक गइसकेको छ, त्यसैले हाम्रा सबै प्रश्नहरू हामी बाँकी बिहिबार चाहिँ फेरि पास्टरको क्लासमा हामी ल्याउने छौँ। मैले रेकर्ड गरिराखेको छु, फोटो खिचेर पनि राखेको छु। र पास्टर तारा हजुरले बोल्नुहोस् त, हजुरको चाहिँ अहिले अनम्युट छ। भयो? भएन, हजुरको अझ पनि भएन। ल ठिकै छ, अब फेरि चाहिँ भोलि चाहिँ हामी फेरि प्रयास गर्नेछौँ र हामी अब आजको चाहिँ अन्तिम प्रार्थना गरेर हामी छुट्टिन्छौँ होला, किनकि हाम्रो समय ठिकै 11:10 गइसकेको छ। म हाम्रो चाहिँ पास्टर चेत ठोकरलाई यो क्लोजिङ हामी फेयरवेल प्रार्थना, आजको फेयरवेल प्रार्थना हामी विदाईको प्रार्थना भनौँ, आज छुट्टिने प्रार्थना गरिदिनुहोस् न। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, हामी तपाईँ येशू ख्रीष्टलाई धन्यवाद दिँदछौँ यो सुन्दर बिहानको निम्ति। प्रभु, तपाईँको आफ्नो दासबाट पास्टर मङ्गलमान महर्जनज्यूबाट जसरी वरदानको विषयमा आज हामी धेरै कुरोहरू सिक्ने मौका परमेश्वरले दिनुभएको छ। हामी तपाईँ प्रभु येशू ख्रीष्टलाई धन्यवाद दिँदछौँ। जतिजना प्रभुजी यो अनलाइनबाट पार्टिसिपेट हुनुभएको छ, मलाई विश्वास छ प्रभु त परमेश्वरले तपाईँको दासद्वारा बोल्नुभएको वचनहरू अनि हामी सुन्नेहरू सबैलाई त प्रभुले आशीषित तुल्याउनु भएको छ। हामी तपाईँको क्रुसको फेदीमा हाम्रो जीवनहरूलाई समर्पण गर्दछौँ। प्रभु धन्यवाद छ तपाईँको कृपा, तपाईँको प्रेम, तपाईँको अनुग्रहको निम्ति। प्रभुजी, जो आयोजक टिमले आज विश्वव्यापी रूपमा छरिरहेका अनि तपाईँको सेवकहरूको निम्ति यो सुनौलो अवसर अनि त प्रभुको वचनबाट सिक्ने मौका त परमेश्वरले आफ्नो दासहरूद्वारा जुटाउनु भएको लागि त परमेश्वरलाई धन्यवाद दिँदछौँ। प्रभु, हामी धन्यवाद चाहन्छौँ यी सबै कुरोबाट त प्रभुले आफ्नो महिमा लिनुहोस् र तपाईँको क्रुसको फेदीमा अनि तपाईँको वचनले हामीले सिकाएको कुराहरू, तपाईँको वचनले अगुवाई गरेको डोर्याएको कुराहरूलाई सही तरिकाले प्रभु पालन गर्न र त्यसअनुसार जिउनको निम्ति तपाईँ प्रभु येशू ख्रीष्टले धन्यवाद दिँदछौँ। यो सबै कुरा निम्ति त प्रभुलाई महिमा दिँदछौँ। प्रभु, आउने दिनहरूमा फेरि यसरी नै त प्रभुको अनुग्रह र आशिषमा हामी रहेर सिक्नेछौँ, त प्रभुको महिमा अनि त प्रभुको जय जयकारको निम्ति हामी अगाडि बढ्नेछौँ। धन्यवाद छ प्रभुजी। अनि भोलिको दिनमा फेरि त प्रभुको आफ्नो दासबाट जुन वचनको सेवकहरू ल्याउनु हुनेछ, हामी त्यसबाट पनि आशिष लिन सकौँ, आशिष बटुल्न सकौँ र तपाईँको मण्डली वृद्धिको निम्ति प्रयोग गर्न सकौँ। धन्यवाद पवित्र आत्मा, सबै कुरामा अनुग्रह आशिष माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। धन्यवाद। जय मसीह सबैजनालाई। जय मसीह सबैलाई, जय मसीह। धन्यवाद। धन्यवाद पास्टर बुवालाई, एकदमै हजुरको चाहिँ अमूल्य समय हामीलाई दिनुभएको लागि हामी धेरै धन्यवादी छौँ। हुन्छ, धन्यवाद। सौभाग्यको लागि धन्यवाद।